हामीले यो दुईटा यस्तो एक्जिट एड गरेपछि मैले यहाँ प्रिभ्यूमा गरेपछि झ्याम्मै देखाइदियो क्या यसरी होइन, देखाउनु नपर्ने होइन, यसो देखाइदियो, यो देखाउनु नपर्ने हो होइन। जस्तै हाम्रो अहिले भर्खर सरले पनि देखाउनु भएको थियो, यी रेक्ट्याङ्गलमा क्लिक गर्दा रेक्ट्याङ्गल आउँछ, सर्कलमा क्लिक गर्दा सर्कल आउँछ, ट्रियाङ्गलमा ट्रियाङ्गल यो आउँछ। अनि हिजो पनि समस्या यही भयो थियो क्या, यो यसो झ्याक्क गर्दाखेरि यसरी आइदियो क्या, हेर्नु न यसरी आइदियो। अब यो चाहिँ यो समस्या होइन रहेछ क्या सर, यो समस्या नै होइन रहेछ, किनभने यो राइट नै रहेछ, यो समस्या होइन होइन। अब यो यहाँ पहिला म तपाईँहरूलाई यहाँको हाम्रो हेर्नु त सिलेक्सन प्यान छैन, सिलेक्सन प्यान कसरी ल्याउने भन्दाखेरि चाहिँ सर यो होम ट्याबमा यहाँनिर हुन्छ है सर, सिलेक्टमा तपाईँहरू बिर्सिनुहुन्छ। एउटा दुईवटा तरिका छ, म दुईवटा तरिका सिकाउँछु। एउटा तरिका चाहिँ यो हो, होम प्यानमा यहाँनिर हुन्छ सिलेक्ट भन्ने भित्र हुन्छ सिलेक्सन भन्ने एउटा तरिका यो भयो यी है, यो तपाईँहरूलाई थाहा छ। म आज चाहिँ अर्को तरिकाबाट सिकाइन्छ है। मैले एउटा अब्जेक्टमा क्लिक गरेँ अनि फर्मेट ट्याबमा नै हुन्छ नि त, फर्मेट ट्याबमा सिलेक्सन प्यान भन्ने हुन्छ होइन, त्यो एरेन्ज भन्ने ग्रुपमा है सर। एकछिन म तपाईँहरूलाई सरहरूलाई अब यो टर्म भने यस्तो यो फाइल, यो होम, यस्तो इन्सर्ट, यो हाम्रो छ नि यतापट्टि देखेर यिनीहरूलाई ट्याब भन्छ है सर, ट्याब टिएबी ट्याब भन्छ है सर, यिनीहरूलाई ट्याब भन्छ। अनि ट्याबभित्र चाहिँ यस्तो हुन्छ नि तपाईँले सेप स्टाइल्स, अनि यो वर्ड आर्ट स्टाइल्स, अनि यो एक्सेसिबिलिटी, एरेन्ज भन्ने हुन्छ नि सर। यो म यसलाई के रेड कलरले सर्कल गरिदिन्छ अनि तपाईँहरूलाई सजिलो हुन्छ। यो यिनीहरूलाई चाहिँ ग्रुप भन्छ है सर, ग्रुप होइन त, यिनीहरूलाई चाहिँ के भन्छ सर, ग्रुप भन्छ है, ग्रुप GROUP। मैले यो किन भनिरहेको छु भने किनभने कहिलेकाहीँ तपाईँहरूलाई केही इन्डिभिजुअल समस्या आउँदाखेरि सर मैले यो ग्रुपमा जानु त्यो ग्रुपमा जानु भन्दाखेरि चाहिँ अनि तपाईँहरूले थाहा नै हुँदो रहेछ कि ग्रुप भने के हो भनेर। यसलाई हामी ग्रुप भन्छ है कम्प्युटर भाषामा, यसलाई ट्याब भन्छ, यसलाई ट्याब टिएबी ट्याब। यहाँसम्म बुझ्नुभयो सर, यो अलिकति बेसिक है, यो ट्याब र ग्रुप भन्ने हुन्छ नि। अनि तल यी अब ट्याब ग्रुपभित्र चाहिँ के हुन्छ नि, बटन्स र कमान्ड भन्ने हुन्छ, कमान्ड र बटन्स भन्छ क्या यिनीहरूलाई चाहिँ हामी। यो ग्रुपमा के होल्ड गर्छ त, बटन्स र कमान्ड्स, बटन्स र कमान्ड्स भन्छ हामी तिनीहरूलाई। अनि यो होल रेक्ट्याङ्गल माथिको यो सबै रेक्ट्याङ्गललाई चाहिँ के भन्छ सर, यो रेक्ट्याङ्गललाई, यो सबै रेक्ट्याङ्गललाई चाहिँ के भन्छ, रिबन भन्छ, रिबन है सर। यसलाई चाहिँ के भन्छ, रिबन। यो कुरा लेखेर राख्नु हुन्छ, नबिर्सिनु, रिबन भन्छ, RIBBON रिबन है। माथिकोलाई चाहिँ रिबनमा के हुन्छ त, ग्रुप हुन्छ होइन। रिबन केमा हुन्छ, अन्डर द ट्याब हुन्छ, ट्याबको मुनितिर हुन्छ है, यो कुरा चाहिँ। अब त्यस्तै अरू मैले चाहिँ अब तपाईँलाई कहाँ हुन्छ त, एरेन्ज भन्ने ग्रुपमा हुन्छ, फर्मेट ट्याबको एरेन्ज भन्ने ग्रुपमा। सिलेक्सन प्यान भनेको बटन भयो चाहिँ, यहाँ बटन भएपछि आयो होइन त है सर। र अस्ति हामी चाहिँ समस्या यहीँसम्म आएको थियो, मैले यहाँ यसमा राखेँ हामीले चाहिँ होइन त, ओभलमा चाहिँ मैले ओभलमा क्लिक गर्दाखेरि चाहिँ के हुने त, यो ओभल र सर्कल देखिने, आइसोसेलेस ट्रायङ्गल, ट्रायङ्गल हट्ने, अनि रेक्ट्याङ्गल पनि हट्ने भनेर हामीले कमान्ड त सही दिएको छ यहाँ, सबै ठिक छ यो एजिटिङ। अब ठिक थियो, तर समस्या चाहिँ के आइदियो भने मैले यहाँनिर इन्ट्रान्समा गरिदिन्थेँ हेर्न, झ्याप्पै यिनीहरू दुईवटा आइदियो, यो आउनु नपर्ने। अब यो आउनु नपर्ने भनेपछि अब के गर्ने त हामीले, यो आइदियो। अब मैले सबैलाई सिलेक्ट गरेँ, यो सबैलाई यहाँनिर सिलेक्ट गरेँ यसरी, यो यिनीहरूलाई सबलाई, अनि यो सिफ्ट की गरेर मैले सबैलाई सिलेक्ट गरेँ भने त्यसरी सबैलाई प्रायः सबैलाई सिलेक्ट गरिदिएँ मैले, हेर्दै सबैलाई सिलेक्ट गरिदिएँ है यहाँनिर, सबै बटनहरू बाहेक हेर्दै यी तिनवटा हेर्नु त, यहाँ सिलेक्सन प्यानल सिलेक्ट गरेँ। अनि यो गरेपछि म एनिमेसनमा गएँ हेर्नु त्यसरी, एनिमेसनमा गएर एड एनिमेसन गरिदिएँ हेर्नु न। एड एनिमेसन गरिदिएपछि त अब देखिँदैन नि ल, होइन त। मैले यसलाई एडलाई फ्लोटिङ नै गरिदिएँ ल, फ्लोटिङ गरिदिएँ। अब हेर्नु है त, यति मात्र गर्दै पुग्दैन रहेछ क्या सर, यति मात्र गरेपछि अब हेर्नु त, मैले यहाँ प्रिभ्यू गरेपछि हेर्नु त, यहाँ आएन नि त सर, भयो सर, समस्या समाधान भयो। हिजो चाहिँ म त्यतिकै आत्तिएछ क्या, त्यो किन भएन भने त्यो समस्यामा मात्रै देखेँ चाहिँ, म सोल्युसनमा ध्यानै गएन क्या मेरो त्यतिखेर होइन। यतिखेर चाहिँ ल समस्यामा मात्रै फोकस भएर हिजो त्यस्तो भयो चाहिँ, न त्यो मैले अस्ति अस्ति गरेर भइरहेको थियो। अब हेर्नु त, अब भयो नि, अब हेर्नु सर्कलमा क्लिक गर्दा सर्कलमा त आयो, रेक्ट्याङ्गलमा क्लिक गर्दा रेक्ट्याङ्गलमा त आयो, अनि ट्रायङ्गलमा क्लिक गर्दा ट्रायङ्गलमा त आयो। बुझ्नुभयो सर यहाँनिर है। अब म अलिकति एउटा रिभिजन पनि गरिदिन्छु। अब ट्रिगर, अब सर एउटा यस्तो बटन बनाऊ कि मैले क्लिक एउटा बटनमा चाहिँ सो अल भनेर लेख्ने बित्तिकै, सो अल भन्ने बित्तिकै सबैलाई देखाओस्, SHOW सो अल भन्ने बित्तिकै मैले बटन हेर्न ट्रिगर है सर। ट्रिगर पनि अलिकति रिभिजन हुन्छ। फर्मेटमा गएँ मैले, यहाँनिर स्टाइलमा चाहिँ रेडिमेड स्टाइलै चुज गरेँ, टाइम बचोस् भनेर ल। सो अलमा अब यसमा क्लिक गर्दाखेरि चाहिँ के हुने त, सबै फेरि देखाउनु पर्यो, सबैलाई देखाउनु पर्यो भने मैले फेरि यो सबैलाई सिलेक्ट गरेँ भने सबैलाई सिलेक्ट गरेँ, सिफ्ट की होल्ड गर्दै रेक्ट्याङ्गललाई क्लिक गर्दै, सर्कललाई पनि क्लिक गरेँ, ट्रायङ्गललाई पनि क्लिक गरेँ सर, सिफ्ट की होल्ड गरेर। अनि मैले फेरि गरेँ यहाँ एनिमेसनमा हेर्नु त्यसरी, एनिमेसनमा गएर मैले एड एनिमेसनमा गएर फेरि अर्को एनिमेसन एड गर्ने, फ्लोट इन है, फ्लोट इन भने एड गर्ने, एड गरिदिएँ। अब एड गरेपछि हेर्नु दुईवटा भयो यहाँ त, यो दुईवटा इन भयो। अब यो चाहिँ म कमान्ड दिन्छु सो अललाई। अब यो मैले सबै सिलेक्ट भइरहेको होइन अहिले, यहाँ यो एनिमेसन सबै सिलेक्ट भइरहेको होइन त, यहाँ भर्खर राखेको। अब यसमा गएर मैले ट्रिगरमा क्लिक गरेँ, सरी हेर्नु ट्रिगरमा अन क्लिकमा गएर सो अल भन्ने बटन भनेको यो टेक्स्ट बक्स मैले भर्खर बनाएको हो, त्यही भएर हो यो है सर सो अल भनेको, किनभने मैले भर्खर टेक्स्ट बक्स बनाएको थिएँ, त्यसले टेक्स्ट बक्स 1 देखाएको छ नि।
तपाईँलाई कन्फ्युज लाग्यो भने म यहाँ देखाइदिन्छु पनि हेर्नु नाम यहाँ क्लिक गरेँ मैले हेर्दै नाम है सो अल भनेर यसको नाम चेन्ज गरिदिन्छु मैले ट्रिगर कमान्ड दिइसकेँ त्यसमा सो अल अब हेर्नु त अब हाम्रो भयो क्या अब यो चाहिँ तपाईँहरूलाई भोलि अब जसले प्र्याक्टिस गर्नु भएन हाम्रो सरले त गरिसक्नु भएको छ हजुरहरूले यो मात्र बनाउन सक्नुभयो भने तपाईँलाई धेरै कुरा आयो अब इन्ट्रान्स एक्जिटको बारेमा खेल्न आयो यसमा खेल्न आएपछि तपाईँ पर्फेक्ट हुनुभयो क्या यसो है अब त्यो समस्या के अब कहिलेकाहीँ हामी राख्दाखेरि अब यो स्लाइडमा देखिरह्यो त आउन नपर्ने भनेर के गर्ने त्यसलाई इन्ट्रान्स एउटा इफेक्ट राखिदिने अनि आउँदै आउँदैन अनि हामी जहाँ पाए त्यो क्लिकै हुँदैन क्लिक गरे पनि आउँदैन हेर्न किनभने हामीले स्लाइडमा टिक मार्क लगाएको छैन नि त यसमा हेर्नु त यो क्लिक गरेन भने मैले सो अल गर्ने सबै देखाइन्छ नि त सर सबै देखाइदिएँ है रेक्ट्याङ्गलमा क्लिक गऱ्यो भने रेक्ट्याङ्गलमा देखाइन्छ नि त्यसरी सर्कलमा क्लिक गऱ्यो भने सर्कलमा देखाइन्छ नि त ट्रायङ्गलमा क्लिक गऱ्यो भने ट्रायङ्गलमा देखाए यसरी अब यो किन यस्तो भयो त भन्दाखेरि तपाईँहरूले अब बुझ्नु पनि भयो दुईटै इफेक्ट तपाईँलाई थोरै समराइज गरिदिउँ न एकचोटि सर ल सर मैले बुझेँ ल होइन सर अब तपाईँहरूले चाहिँ अब यसमा केही पनि गरेको थिएन सर हामीले हिजोसम्म अलिकति यो अब अहिलेको म फेरि यसलाई अन्डु गरेँ मैले होइन त यहाँ अहिले सबै अन्डु गरेँ भर्खर गरेको कामहरू सबैलाई यसलाई सो अललाई नै हटाइदिएँ मैले है अब यहाँसम्म ओके ल यिनीहरूलाई नै हटाइदिएँ मैले होइन म अब यो हिजोकै फाइलबाट खोल्नु नि त हिजोको हामी जहाँ थियो त्यहीँ कन्टिन्यू होइन भयो यसलाई यहाँसम्म जाउँ यहाँसम्म भनेपछि चाहिँ यसलाई नै हटाइदिएँ भर्खर मैले राखेँ हो यो होइन यहाँ योसम्म राखेको हो यहाँसम्म ल सर हेर्ने हिजो चाहिँ समस्या के भयो थियो भने गोविन्द सर हिजो चाहिँ के समस्या के आएको तपाईँले हेरिरहनु भएको थियो नि त मैले यहाँ एक्जिट राखेँ अनि यो ठक्क प्ले गर्दाखेरि हेर्नु यसरी प्ले गर्दाखेरि यो दुईवटा आइडी रह्यो हेर्नु न यहाँ यो आइडी रह्यो क्या हेर्नु अब तर यहाँ सबै मिलेको छैन रेक्ट्याङ्गलमा के रेक्ट्याङ्गल आउँछ सर्कल आउँछ यो हिजो नै भयो थियो क्या तर समस्या चाहिँ के आयो भने यहाँ सुरुमा चाहिँ के भयो सुरुमा आउँदाखेरि चाहिँ सुरुमा यसरी खोल्दाखेरि हेर्नु यो दुईवटा आइदियो आइदियो हो अनि यसको अब यो नआउनुको लागि हामीले के गर्ने त यसलाई यो चाहिँ देखिरह्यो क्या यो दुईवटा अब्जेक्टमा अब यो दुईवटा अब्जेक्टमा तपाईँले इन्ट्रान्स इफेक्ट हालिदियो भने त अब आउँदैन नि त इन्ट्रान्स इफेक्ट हालिदिएपछि तपाईँले क्लिक गरेपछि मात्रै आउनुपर्छ नि त कि ट्रिगर बनाउनुपर्छ कि क्लिक गरेपछि आउनुपर्छ अब क्लिक गर्दाखेरि त अब यहाँ क्लिक यो एक्टिभ बनाएको छैन हामीले यो क्लिकलाई यहाँ जहाँ पायो त्यहीँ क्लिक गर्दा एक्टिभ बनाएको छैन हामीले होइन त सर त्यही भएर मैले हेर्न तपाईँहरूले मैले अब यहाँ अब त्यसको लागि चाहिँ हामीले के गर्यौँ भने त सर अब यो यिनीहरूलाई मैले सबैलाई यसरी सिलेक्ट गरेर यो सबै यो जुन चाहिँ हामीले देखिन चाहँदैन मैले सबैलाई सिलेक्ट गरेँ होइन सबैलाई सिलेक्ट गरिदिन्छ यसमा सबैलाई सिलेक्ट गरेँ ट्रायङ्गलमा रेक्ट्याङ्गलमा गएँ म होइन अब रेक्ट्याङ्गलमा गएँ अनि मैले यसमा के गरेँ इन्ट्रान्स भन्ने एउटा एड राखेँ अन्त सर एड गरेर यहाँनिर इन्ट्रान्स होइन त सर फ्लाइ इन जे राख्दै पनि हुन्छ तपाईँले यो नै राख्नुपर्छ भन्ने छैन है जुन राख्दै पनि हुन्छ तपाईँले ल यसलाई मैले जुमै राखेँ ल जुमै यसो राखेँ ल होइन त यो राख्थेँ भनेपछि अब हेर्नु है त अब मैले यहाँ सो गर्दाखेरि त हेर्नु सर आएन नि त यहाँ समस्या समाधान भयो नि त सर बुझ्नुभयो सर किन आएन भने त हेर्नुहोस् सर किनभने यसमा त इन्ट्रान्स राखेको छ नि त यसमा यो अन क्लिक भयो यो विथ प्रिभियस भनेपछि दिएको छ यहाँनिर अन क्लिक भनेर ल्याएको छ यसमा चाहिँ यो सुरुको त अन क्लिक भनेको छ नि त अन क्लिक यसमा क्लिक भएपछि आउने भनेको थियो यो स्लाइडहरूमा मैले स्लाइड ट्रान्जिसनमा गएर ब्लक गरिदिएको छ यहाँ यो अन क्लिक पनि मैले हटाइदिएको छ यहाँ जहाँ पाएँ त्यो क्लिक गरे पनि हुँदैन किनभने मैले त्यो अप्सन हटाइदिएको छ सर हेर्नु यी ट्रान्जिसनमा यहाँबाट हेर्नु त सर हटाइदिएको छ होइन अब हटाइदिएको छ भनेपछि त अब हेर्नु त अब यो आएन क्या हेर्नु सो अल हेर्नु त सो अल भयो भएन देखेन तर मैले यहाँ अर्को एउटा बटन बनाइदियो अनि बटनमा क्लिक गर्ने सो अल गर्ने बित्तिकै सबै आउने त्यो किन आउने भयो त ट्रिगरले गरेर सर ट्रिगर भनेको चाहिँ बटनहरू जस्तै बनाउने हो तपाईँहरूले हामीले जियोजेब्रामा बटन भन्ने बनाउँछ नि सर जियोजेब्रामा बटन हो त्यो बटन बनाएको जस्तै हो यो बक्सहरू बनाउने अब मैले अब होइन अब त्यही बटन बनाउँछ अब त्यो बटन चाहिँ एउटा के बनाउँछ भने मैले एउटा टेक्स्ट बक्स बनाएँ अनि त्यसमा मैले के लेखेँ भने यहाँनिर सो अल भनेर मैले एउटा लेखेँ एउटा कमान्ड होइन सो अल हेर्नु सो अल हुँदाखेरि चाहिँ के हुने त सर सो अल हुँदाखेरि चाहिँ के हुने त सर यो सबैलाई देखाउने होइन त यसलाई मैले कलर भरिदिएँ सर यहाँ फर्मेटमा गएर तपाईँले ऱ्यान्डमली जस्तो पनि राख्न सक्नुहुन्छ तर मैले अहिले चाहिँ टाइम सेभिङको लागि मैले यही चुज गरिदिएको सर होइन यो नभने सो अलमा अब यसमा क्लिक गर्दाखेरि चाहिँ सर यो सबै देखाउनु पर्यो भन्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ त यो यहाँनिर यो अब यसको लागि पहिला इन्ट्रान्स इफेक्ट दिनुपर्छ यो सबैलाई इन्ट्रान्स इफेक्ट दिने सबैलाई इन्ट्रान्स इफेक्ट दिने सबैलाई हेर्नु सबै मैले सिलेक्ट गरेँ नि त यो यहाँनिर सबैलाई मैले सिलेक्ट गरेँ सबै यो अब्जेक्टलाई जुन देखिन पर्ने हो त्यसलाई अनि यसमा गएपछि तपाईँले मैले सिलेक्ट गरेपछि यसलाई मैले इफेक्ट दिएँ यसमा इफेक्ट भनेको इन्ट्रान्स इफेक्ट एड एनिमेसनमा गएर हेर्नु त मैले फेड एपियर अब जुन चुज गर्दै हुन्छ ल मैले ग्रो एन्ड टर्न होइन स्पिड पनि होइन ल व्हिल गरौँ ल यो नै एपियरै गरिदिउँ ल एपियर दिएँ पहिला एपियर दिएँ ल एपियरले अलिकति इफेक्टिभ भएन ल ठिक एपियर दिएँ अनि यो एपियर चाहिँ कहिले एक्टिभ हुने त सर यो एपियर चाहिँ कहिले एक्टिभ हुने अहिले त सो अलमा क्लिक गऱ्यो भने देखिने भनेको कमान्डै दिएको छैन ल होइन है त म तपाईँलाई देखाइन्छु हेर्नु त
मैले हेर्दै सो अलमा क्लिक गर्ने आउँदै आउँदैन यी किन नआएको गोविन्द सर यो किन नआएको यसमा क्लिक गर्यो भने आएन किन आएन किनभने ट्रिगर दिनु भएन त्यही बुझ्नु भयो सर हजुरले ट्रिगर सेट गरेको छैन अब हजुर ट्रिगर सेट कसरी गर्ने त सर अब हामीले ट्रिगर सेट कसरी गर्ने त यसलाई स्किप गरे ट्रिगर सेट गर्नको लागि अब हामीले यो एनिमेसन हो नि त यो 2 तपाईले माथिको चुज गरे पनि हुन्छ यो 1 यो चुज गरे पनि हुन्छ किन दुईटै इन्ट्रान्स हो कि यसलाई दिए हुन्छ कि यसलाई दिए हुन्छ अनि सर यो माथिको इन्ट्रान्स किन राखेको त त्यो यो माथिको इन्ट्रान्स किन राखेको किनभने सुरुमा यसरी हामीले स्लाइडमा देखिँदाखेरि चाहिँ यो मात्र कुरा देखियोस् यो कुराहरू मात्र देखियोस् त्यो रेक्ट्याङ्गल ट्रायङ्गल नदेखियोस् किन यो कुराहरू चाहिँ देखिएको किन यो कुराहरू देखेको भने चाहिँ किनभने यो कुराहरू यो यसलाई अब्जेक्ट भन्छ है सर कुराहरू भनेर यो कम्प्युटर भाषामा चाहिँ अब्जेक्ट भन्छ यिनीहरूलाई यो अब्जेक्टहरू सेप यो अब्जेक्टहरू चाहिँ किन देखेको भने चाहिँ किनभने यसमा हामीले कुनै पनि एनिमेसनहरू राखेको छैन इन्ट्रान्स एनिमेसन राखेको छैन त्यसैले यो स्लाइडमा देखिरहन्छ तर यिनीहरू चाहिँ देखिएन किनभने हामीले यहाँ इन्ट्रान्स एनिमेसन राखेको छ तर हिजो हामीले यो राखेको थिएन तलतिर मात्र राख्दाखेरि देखिरहेको थियो त्यसको सोल्युसन यदि कुनै अब्जेक्टहरू देखेको छ स्क्रिनमा तपाईँ देखाउन चाहनुहुन्न भने के राख्ने एउटा इन्ट्रान्स एनिमेसन राख्दिने ल अब मैले अब सो अलमा ट्रिगर सेट गर्नको लागि मैले के भने यो सो अलमा क्लिक गर्दाखेरि चाहिँ यो इन्ट्रान्स एनिमेसनहरू एक्टिभ होस् भने मैले ल यो कि माथिको ल माथिको भन्ने नै हुन्छ ल माथिको बनाए नै हुन्छ ल किनभने माथिको मैले फ्लोटिङ राखेको थिएँ ल होइन यो एक्टिभ हुनु अब यसलाई मैले हेरेँ ट्रिगरमा हजुरले ट्रिगर सेट गर्नको लागि अब्जेक्ट सेलेक्ट गर्ने होइन एनिमेसन सेलेक्ट गर्नुपर्छ सर है मैले सिफ्ट की होल्ड गरेर मैले ट्रिगरमा क्लिक गरेँ अन क्लिक यहाँ टेक्स्ट बक्स 2 हो सर यसको नाम चाहिँ अहिले मैले भर्खर बनाएको थिएँ है टेक्स्ट बक्स 2 हो यसको नाम चाहिँ क्लिक गरेँ अब टेक्स्ट बक्स 2 अब्जेक्ट सिलेक्ट गर्न पाइएन त एनिमेसन सेलेक्ट गर्नु पर्यो हजुर एनिमेसन सेलेक्ट गर्नु पर्यो किनभने ट्रिगरको काम भने चाहिँ त्यो एनिमेसन अनुसार काम गर्ने यही नै हामी क्विजहरुमा युज हुने नै यही हो सर रामचन्द्र सर हिजो हामीले पहिले इन्डिभिजुअल सबैलाई इन्ट्रान्स गर्यौं अनि इन्डिभिजुअल हामीले ट्रिगरको साथमा एक्जिट पनि गर्यौं हैन सर अनि आज चाहिँ हामीले सबैलाई एकैसाथ फेरि कम्बाइन्ड इन्ट्रान्स गर्यौं हैन सर कम्बाइन्ड इन्ट्रान्स पनि गर्यौं किन कम्बाइन्ड इन्ट्रान्स गर्यो भने हिजोको समस्या आथ्यो नि त सर झ्याप्प मैले यहाँ सो इन गर्दै झ्याप्पै देखाए खास देखाउन नपर्ने हैन यहाँ देखाउन पर्ने तर मैले अलि सो अलमा हैन अब मैले अब देखाउन पर्ने अब देखाउ भन्ने नि चाहे क्या मैले सो अलमा ट्रिगर बनाइदिए इन्ट्रान्स यो इन्ट्रान्स इफेक्ट हो बुझ्नु भयो सर जेउस हामीले दुईचोटी इन्ट्रान्स गर्यौं हैन सर यसमा इन्डिभिजुअल अनि ग्रुप इन्डिभिजुअल अनि दुईचोटी इन्ट्रान्स गरे दुईचोटी किन गरौँ भने सर दुईचोटी किन गरौँ भने एउटा चाहिँ सो अलको ट्रिगरको लागि गरौँ एउटा चाहिँ हैन सर एउटा चाहिँ त्यो बुझ्नु पर्यो है एउटा चाहिँ त्यसको लागि गरौँ अर्को चाहिँ केको लागि गरौँ भने अर्कोको लागि चाहिँ यो हामीले स्लाइड सो गर्दाखेरि चाहिँ केही पनि नदेखियोस् यो अब्जेक्ट भन्नुको लागि गरौँ यहाँ कुनै पनि अब्जेक्ट नदेखियोस् भनेर बुझ्नु भयो सर भने चाहिँ ग्रुपमा पनि हामीले दुईचोटी इन्ट्रान्स गर्यौं सर ग्रुपमा हजुर ग्रुप मैले सबै अब्जेक्टलाई दुईचोटी गरेँ दुईचोटी इन्ट्रान्स भयो सर ग्रुपमा पनि एकचोटी सो अलको लागि ट्रिगरको लागि एकचोटी चाहिँ त्यो एपियर नहोस् भन्नेको लागि स्लाइडमा नआउनुहोस् हजुर अब तपाईहरुले बुझ्नु पर्छ यो कसरी काम भइराछ भन्दाखेरि चाहिँ अब तपाईहरुले अब बुझिहाल्नु भयो मैले रेक्ट्याङ्गलमा क्लिक गर्दाखेरि यसले के काम भन्छ त रेक्ट्याङ्गलहरुलाई देखाउने अनि त्यो सर्कलहरु र त्यो अर्को ट्रायंगलहरु छ नि त्यसलाई हटाउने भन्ने कमान्ड एक्टिभ भएको यसमा त्यो सेट भएको छ ट्रिगरमा त्यही एक्सन सेट भएको छ अब कसरी थाहा पाउने सर भन्दाखेरि ल हेर्नु है त मैले एक्जिट गर्दै जान्छु रेक्ट्याङ्गल भन्ने ठाउँमा जाउँदा हेर्नु सर रेक्ट्याङ्गल भन्ने बटन यहाँनिर छ यहाँनिर म यो यहाँनिर छ है सर यहाँनिर हेर्नु त यो रेक्ट्याङ्गल भन्ने यसमा त हेर्नु त यो तपाईले के भएको छ रेक्ट्याङ्गल दुईटा हरियो छ ओभल सर्कल र आइसोसेलेस र ट्रायंगल चाहिँ के छ रातो छ देख्नु भयो नि सर देख्नु भयो यसले गरेर काम गरेको हो सर यो ल यति भएपछि अब हाम्रो जे होस् मैले यसमा भनेपछि अब यसमा हजुरलाई केही समस्या छ सर यिनीहरू सबै ड्युरेसन डिलेहरुको आज अलिकति रिभ्यू भइहाल्छ यो चाहिँ कम्प्लिट भएको छ सर यिनीहरुमा सर त्यो आफ्टर अन क्लिक अनि चाहिँ हामीले एउटा विथ क्लिक अर्को चाहिँ आफ्टर भन्ने छ नि त्यो चाहिँ युज गरिएन त कति बेला युज हुने होला त्यसको बारेमा युज गरेछ सर हेर्नु यहाँनिर हेर्नु त यो सबै युज गरेछ नि त सर हेर्नु तपाईको हेर्नु त सर यो तपाईको हेर्नु है त मैले हेर्नु यो हेर्नु यहाँ यो वान हेर्नु है तपाईको खास सुरुमा यस्तो आउँदैन त्यो मैले चाहिँ आफ्टर प्रिभियस के माथि चाहिँ यो अन क्लिकमा एउटा भयो हैन एउटा विथ प्रिभियस भयो अर्को चाहिँ आफ्टर प्रिभियस भन्ने हुन्छ आफ्टर प्रिभियस ल आफ्टर प्रिभियस युज गर्नको लागि ल आज म टाइमरमा जाने भएछ ल त्यसमा तपाईले सिकिहाल्नुहुन्छ त्यो टाइमरमा क्विज टाइमरको मैले टाइमर इन क्विजमा छ ल हिजोको बाँकीदेखि ल हिजो ल यसमा अब एम छ तपाईको क्वेशन यसमा सल्भ हुन्छ है आफ्टर टाइमिङको लागि ल हिजोको अलिकति रिभिजन गर्नुहोस् सर सबैभन्दा सजिलो टाइमर राख्ने भनेको जिआइएफ हो सर है मैले युज मैले कहिले पनि यहाँनिर बनाएर टाइम वेस्ट गरिनँ सर है तपाईँको आफ्नै मौलिक बनाउनु पर्यो भने नि आफूले बनाउने अब सजिलो इन्टरनेटबाट डाउनलोड गर्ने कुनै डाउनलोड गर्न त कुनै समस्या छैन नि सर यो टाइमर तपाईँ जति सेकेन्ड पनि पाइन्छ सर है सर है अनि बनाउन पनि मैले सिकाएँ सर बनाउनको लागि आफैले बनाउनको लागि तपाईँले के गर्नुपर्छ सर के रिभिजन गर्नुपर्छ सर
हिजोको अलिकति आफैले बनाउनलाई पर्दैन सर त्यो हामी मजाले हामी बनाउन GIF सकिहाल्छ तिरै जाउँ सर बनाउनतिर भन्दा, किनभने नेटमै पाइने भएपछि बरु अँ। के चाहिँ हुन पर्यो भन्दा नि सर, हजुर जब हामी प्रश्न पढेर भ्याउँछौँ, प्रश्न पढेर भ्याएपछि हामीले क्लिक गरेपछि बल्ल त्यो टाइम स्टार्ट हुने चाहिँ भयो भने बेटर अनि हुन्छ सर त्यो सर। त मैले सिकाइसकेँ नि सर। त्यसको लागि एउटा तपाईँले ट्रिगर बनाइदिने, जस्तो कि यहाँनिर ल होइन है त यसको लागि होइन त यसलाई ल होइन तपाईँले अब यो 10 सेकेन्ड मैले अहिले यहाँ प्ले गर्छु हेर्नु त सर, हेर्नु त प्ले गर्छु झ्याप्पै स्टार्ट हुन्छ यहाँनिर, हेर्नु त झ्याप्पै स्टार्ट भयो नि त सर, झ्यापै स्टार्ट झ्याप्पै स्टार्ट भयो, यस्तो भयो। हुनु भएन। यस्तो स्टार्ट हुनु भएन। अब तपाईँले त्यो मैले हिजो अस्ति सिकाएकै कुराहरू नै युज गर्ने। अब तपाईँहरूले अब के गर्ने त यहाँनिर हेर्नु त सर, यहाँनिर तपाईँले एउटा स्टार्ट भनेर एउटा बक्स बनाइदिनु होला होइन यहाँनिर। अनि यो टाइम सिधेपछि एक्जिट हुने पनि राखिदिनु, दुइटै राखिदिनु त ल होइन। अब तपाईँलाई त्यो पनि त्यही हामीले हिजो सिकाएकै कुरा नै गरे हो। स्टार्ट भनेर एउटा कुनै बक्स बनाइदिनु होइन START स्टार्ट होइन स्टार्ट। मैले एउटा टाइम स्टार्ट भन्नेलाई अलिक ठुलो भयो नि मैले है। अब स्टार्ट होइन फर्मेट गरिदिएँ मैले हेर्नु सर, फर्मेटमा मैले एउटा कुनै चुज गरिदिएँ। ओके स्टार्ट। अब हजुरको यो टाइमहरू चाहिँ त मैले अहिले यहाँ चट्ट यसो भ्यू गरिरहेको छु यहाँनिर होइन सर। यहाँनिर भ्यूमा गर्दा पनि अहिले स्टार्ट आफै हुन्छ यिनीहरू यो होइन, यो आफै स्टार्ट हुन्छ। यो दुइटै हामीले बनाएको हो, यो चाहिँ है डाउनलोड गरेको नि होइन हाम्रो GIFबाट। अब यसलाई के गर्ने भने सर तपाईँले यहाँ यसमा क्लिक गर्ने बित्तिकै के हो नि त, यसमा क्लिक गर्ने बित्तिकै यिनीहरू आउने है त सर। यिनीहरू आउने बनाइदिनु तपाईँले, टाइम स्टार्ट हुने भन्ने आउने ल होइन है त। स्टार्ट टाइममा गर्ने बित्तिकै स्टार्ट टाइम हुने बित्तिकै होइन त। अब तपाईँले यसको लागि के गर्ने, यहाँनिर जाने, यो दुईवटा अब्जेक्टलाई तपाईँले एनिमेसन दिने सर। त्यही इन्ट्रान्स एक्जिट नै युज गर्ने हो हामीले। मैले एनिमेसन दिएँ, एडमा चाहिँ के गर्ने API नै देख्ने झ्याप्पै आउने दिएँ होइन। यो दुईवटालाई एनिमेसन दिएँ। एनिमेसन प्यानमा जाने, तपाईँले एनिमेसनमा दुईवटा सिलेक्ट भइरहेको छ होइन त सर, होइन त यो होइन सर। अनि यसमा गएपछि मैले यहाँ ट्रिगर राख्ने, ट्रिगर राखेपछि अन क्लिकमा गएर यो टेक्स्ट बक्स 1 राख्ने सर, किनभने यसको नाम टेक्स्ट बक्स भइरहेको यो, किनभने भर्खर राखेको भएर होइन यसमा। अब हेर्नुहोस् है त, अब हामीले अब यसरी नै एनिमेसन मैले यहाँ एउटा सिलेक्सन प्यान पनि हेरौँ, सिलेक्सन प्यान यता हुन्छ ल। अब मैले अब अहिले यसरी गर्ने भने होइन है त सर। अब यसरी गर्ने भने होइन त, यहाँ क्लिक गरेँ भने होइन त यहाँ टाइमहरू देखाएन, स्टार्टमा क्लिक गरेँ भने होइन यहाँनिर अब है। अब यो स्टार्टमा गएपछि त एक्जिट हुनु पऱ्यो नि त सर यहाँनिर। जस्तो कि मैले यहाँ बन्द गरेँ, पज गरेँ 1 0 पज है। दुईटा भएर अलिअलि झुक्यो, एउटामा हटाइदियो हुन्छ। एउटा हटाइदियो हुन्छ सर ल हटाइ। जस्तो मैले एउटा एउटालाई हटाइदिएँ, हटाउन पनि पर्यो सर। अनि त्यसपछि हामीले स्टार्टमा क्लिक गर्दा त बल्ल त्यो 10बाट चाहिँ काउन्टडाउन सुरु हुनु पर्यो नि सर। अहिले प्ले भइरहेको थियो नि त सर, त्यही भएर अब अहिले हेर्नु त अहिले 10बाट नै सुरु हुन्छ होला नि सर। मैले स्टार्टमा क्लिक गरेँ भने त सर ल है। अब यो अहिले एक्जिट राखेपछि हटिहाल्छ सर, एक्जिट राख्नुपर्छ टाइम अब सिकेपछि होइन ल होइन है त। फेरि म यहाँ प्ले गर्छु ल हेर्नु त, यहाँ जान्छु, फेरि मैले स्टार्टमा क्लिक गर्छु भने त भयो नि त। 10 थियो, 9 आयो, 7 आयो सर। अब तपाईँले अब यसलाई एक्जिट पनि जोड्नुपर्छ, टाइम 10 भएपछि हट्छ त्यो है त। अब एक्जिट हार्नको लागि चाहिँ हेर्नु है त सर। अब तपाईँले भने विथ प्रिभियस आफ्टर प्रिभियस होइन। अब मैले फेरि यहाँ एड गरेँ होइन, यसमा फर्मेटमा गएँ मैले, सरी एनिमेसनमा गएँ, म एनिमेसनमा गएर मैले एड गरेँ, एक्जिट गरिदिएँ। यहाँ एक्जिटमा डिसअपियर नै चुज गरिदिएँ होइन। अब हो अब सरले भन्नु, अब यहाँनिर हेर्नु त सर, अब यहाँ डिसअपियरलाई तल राख्ने मैले होइन, यहाँ डिसअपियरलाई मैले तल राख्ने होइन। अनि यसको एनिमेसन चाहिँ मैले हेर्ने के भने चाहिँ अब हेर्ने यसलाई चाहिँ मैले अब के राख्ने भने चाहिँ यसमा चाहिँ 10, किन यो टाइम 10 सेकेन्ड छ नि त सर, 10 सेकेन्ड पछि हट्नु पर्यो। मैले यसलाई ड्युरेसन टाइममा चाहिँ मैले यहाँनिर 10 सेकेन्ड पछि हट्ने भनेर राख्नुपर्छ। विथ प्रिभियस गर्नुपर्छ जसलाई, विथ प्रिभियस। अहिले आफ्टर प्रिभियसको चाहिँ म भन्छु विथ प्रिभियस गर्ने। ड्युरेसन चाहिँ कति राखिदिने, 10 सेकेन्ड पछि 10 सेकेन्ड 10 सेकेन्ड। यो म गरेँ सर, यो मैले तपाईँले गरेको 8 दिउँसो भयो अनि भएछ बनाएर टाइमर आफै बनाएर गरेँ। अनि भयो नि है सर, भयो त्यो GIF तपाईँले भनेको। अब हेर है त, अब हेर है त, यसमा केही मिस्टेक भएछ नि, अब त्यो आफै करेक्सन गर्ने त्यसमा ल हेर्न होइन। भनेपछि सर यो हाम्रो चाहिँ अलि यो हाम्रो सेकेन्ड चाहिँ अलिक फास्ट भएको रहेछ सर। यो 1 सेकेन्डभन्दा फास्ट चाहिँ बनाउँदाखेरि सर यो टाइमिङ चाहिँ, त्यही भएर अलिकति 10 सेकेन्डभन्दा बढी अलिकति टाइम लियो सर यसमा है सर। यो यसको यो टाइम अलिक फास्ट छ सर, यो 10 सेकेन्डको ठ्याक्कै रहन्छ सर यो।
है सर। यो टाइमर अर्को तपाईँले 10 सेकेन्डमा ठ्याक्कै बनायो भने चाहिँ यो हुन्छ यसलाई अलिकति स्लो, यो कति चाहिँ ड्युरेसन, त्यही भएर अब यसलाई 8 सेकेन्ड जति राख्यो भने ठ्याक्कै मिल्छ होला। यसमा 8 सेकेन्ड तपाईँको एक्जिट भने 8 सेकेन्डमा राख्यो भने ठ्याक्कै मिल्छ। अब यो ठ्याक्कै 10 मा अलिकति मिलाउनु, यो अलिकति यो हामीले जुन बनाएको छ नि सर यो रन चाहिँ हुन्छ अलिकति फास्ट भएछ यो होइन। तर तपाईँले अरू नेटहरूबाट खोजेको भने चाहिँ ठ्याक्कै पाउँछ सर यहाँनिर, किनभने मैले पहिला पनि बनाएको हुन्छ होइन GIF सजिलै पाइन्छ। स्टार्ट गरेर क्लिक अलिक फास्ट हुँदो रहेछ, 8 र 7 अलिक फास्ट भयो क्या सर। त्यो 10 बाट एकचोटि झ्याप्पै आउँदो रहेछ, यिनीहरू चाहिँ अलिकति फास्ट। ल देख्नुभयो सर? सर त्यो हिजो GIF मा त्यो 8 र 10 को 8 र 9 10 को चाहिँ अलिकति फास्ट भएर चाहिँ मैले यहाँ नोटिस गरेँ, झ्याप्पै त्यति भएर हो सर। यो मिस्टेक होइन, रुल्स चाहिँ यही हो क्या सर। नभए सर तपाईँले भनेको ट्रिकै यही हो, जसले गर्ने ट्रिक पनि अब यही हो, यस्तो पाउनु पर्ने सर होइन। त एक्जिट र इन्ट्रान्सको क्या तपाईँलाई यो यिनीहरू टाइम त तपाईँले जस्तै राख्न सक्नुहुन्छ, जस्तै बनाउन सक्नुहुन्छ। यहाँ यी खेल चाहिँ के भइरहेको हुन्छ, यसले गरेर कन्ट्रोल भइरहेको छ, त्यो बुझ्नु पऱ्यो क्या सर। यो प्ले बटन कहाँ ल्याउने? प्ले बटन प्ले भनेको यो 10 को मुनिया छ नि हो त प्ले। हो 10 को यो चाहिँ कुनै कुनैमा देखाउँछ, कुनै कुनैमा देखाउँदैन सर। कुनै कुनै चाहिँ बिचमा देखाउँछ, आफै यो बनाउँदाखेरि आफै बन्द रहेछ त्यो त। कुनै कुनैमा चाहिँ आफै आउँछ होइन, कुनै कुनैमा चाहिँ आउँदैन। मैले क्रप गरेर नै आउँदैन। अनि फेरि कुनै कुनै GIF काट्न मिल्छ, कुनै कुनै काट्न मिल्दैन क्या, त्यस्तो नै हुँदो रहेछ। मलाई अचम्म लाग्यो क्या, मैले गर्दाखेरि पहिला मैले चट्ट काट्नु त्यस्तो नै हुँदो रहेछ। त्यो बनाउँदाखेरि अब त्यो GIF को नेचर हेरेर है सर। अब म किनभने मैले अस्ति 1 मिनेटको 60 सेकेन्डको बनाएको थिएँ मैले एउटा। भएको चाहिँ सर यही नै हो टेक्निक है। ल मैले अब अर्को अलिकति रिभिजन गरेँ सर। हिजो चाहिँ अब अर्को टाइमर भनेको तपाईँले यस्तो राख्न सक्नुहुन्छ, यो झन् सजिलो, सबैभन्दा सजिलो यही हो। एउटा केही बनाउनु परेन तपाईँले है, एउटा ल होइन सर, यो एउटा केही बनाउनु परेन तपाईँले टाइम राख्नलाई। इन्सर्ट भने एउटा इन्सर्टमा जाने, एउटा सेप राखिदिने। सेपलाई अब तपाईँले सानो बनाए हुन्छ, यसलाई आज चाहिँ म होरिजेन्टली बनाउन सिकाइन्छ त। होरिजेन्टली जस्तो बनाए नि हुन्छ क्या टाइमर है। यस्तो राखिदिनु भयो तपाईँले। अनि यसलाई रेडै कलर राखिदिनु, रेड कलर यहाँ सेप फिल्डमा गएर यो हिजो के हो यो अलिकति रिभिजन। त्यसपछि अब यो गरेपछि मैले एनिमेसनमा गएँ म। यसमा चाहिँ अब एक्जिट हुनेमा चाहिँ यो फ्लाइ आउट है सर। म हिजो सुरुमा मैले फ्लाइ आउट अब कुन यो तलतिर जाने होइन, कता जाने, यता साइडमा जाने कि यता साइडमा जाने कि यता साइडमा जाने, तपाईँले त्यसको चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। इफेक्ट अप्सनमा छ होइन त, इफेक्ट अप्सन यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। एउटा चाहिँ यहाँ राइट क्लिक गरेर यसमा राइट क्लिक गरेर इफेक्ट अप्सन यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईँले। यहाँ पनि हुन्छ यसको डिरेक्सन भन्ने हुन्छ हेर्नु त्यसरी, यहाँ पनि चेन्ज गर्न सक्नुहुन्छ। लेफ्ट राइट होला हजुर यहाँ पनि छ है। अनि अस्ति त्यो हाम्रो यहाँ टेक्स्ट एनिमेसन भन्ने छ अर्को चाहिँ, त्यो बक्सभित्र हुने टेक्स्ट एनिमेसन अस्ति हाम्रो बद्री सरले क्विजमा बनाउँदाखेरि क्वेसन चलेर आएको थियो नि, त्यो यहाँ टेक्स्ट एनिमेसनबाट गर्ने हो होइन। अर्को टेक्स्ट एनिमेसनबाट गर्न सकिन्छ है। अब तिनीहरू हेर्नुहोस्, अब यसलाई मैले के भने त लेफ्टतिर जाने राइटतिर जाने भने चाहिँ यता ल टु द लेफ्ट भनेको उता जाने भयो, राइट भनेको यता जाने भयो। हेर्नु त्यही एरो पनि दिइरहेको छ, यता जाने। अब यो कति सेकेन्ड जाने, कति सेकेन्डको टाइम राख्ने तपाईँले, 5 सेकेन्ड राख्ने कि 10 सेकेन्ड राख्ने कि तपाईँले यहीँ बिचमा 5 सेकेन्ड भनेर लेखिदिनुहुन्छ सर। कति सेकेन्ड राख्नु सर यो? र अहिले तपाईँलाई सिक्नको लागि 10 सेकेन्ड भनेर राख्ने है त सर मैले होइन। यहाँनिर एडिट टेक्स्टमा मैले यहाँनिर 10 सेकेन्ड भनेर राख्ने, यसलाई ठुलो बनाएर 10 सेकेन्ड्स है। अब 10 सेकेन्ड राख्ने मैले। अब हेर्नु है त, अब मैले अब यो अहिले अन क्लिक छ, यसलाई मैले अन क्लिक छ, क्लिक नगरिकन जाँदैन स्टार्टमा गरेपछि होइन। अब यसमा मैले अन क्लिक भने हाम्रो यो ट्रान्जिसनमा अन क्लिक। अब तपाईँले बटन बनायो भने सजिलो हुन्छ होइन। अब मैले यहाँ क्लिक गरेँ, यसमा यो स्लाइडमा चाहिँ क्लिक एक्टिभ भएर हेर्नु त। अब मैले क्लिक गरेँ, हेर्नु त फास्ट भयो सर। अब के गर्नु पर्छ सर 10 सेकेन्ड बनाउनको लागि? के गर्नु पर्छ सर? के गर्नु पर्यो? ड्युरेसन मिलाउनु पर्यो। हो सर, यहाँ मैले एक्जिट इफेक्ट छ, ड्युरेसन भनेर दिएको थिएँ नि सर, त्यही हो। अब यहाँ गएर तपाईँले ड्युरेसनमा हेर्नु त 0.5 सेकेन्ड छ, यसलाई मैले 10 सेकेन्ड बनाइदिएँ सर। ड्युरेसन 10 सेकेन्ड बुझ्नुभयो सर यहाँनिर। अब हेर्नु त, अब प्ले गर्छु। अब हेर्नु त यहाँ म प्ले गर्छु ल। हेर्नु त अब सजिलो, यो पनि एकदम सजिलो क्या टाइम बनाउनको लागि। हेर्नु घट्दै गर्छ, त्यो पुरै सिकेपछि टाइम अफ भन्ने। अब टाइम अफ मेसेज पनि आउने बनाउन मिल्छ सर। यो सिक्नु त यहाँ टाइम अफ भनेर आउने मेसेज पनि बनाउन मिल्छ। हजुरले त्यसको लागि पनि इन्ट्रान्स एक्जिट इफेक्टहरू युज गर्ने हो। जस्तो कि ल होइन, अब मैले यहाँ टाइम अफ भनेर मेसेज आउनु पऱ्यो। यसलाई म लुकाइदिएँ, रेक्ट्याङ्गलकोमा यहाँ लुकाइदिएँ। अब म सरी भनेर जस्तै यसमा चाहिँ टाइम अफ भनेर मेसेज आउनु पऱ्यो। ल यसलाई मैले कपी गरेँ, टाइम अफ भनेर आउनु पऱ्यो रेड कलरमा ल होइन। टाइम अफ त्यो लुकेर बसिरहन्छ सुरुमा, टाइम अफ चाहिँ होइन। यो टाइम अफ रेड कलरमै बनाइदिएँ, बोल्ड गरेँ। अब यो चाहिँ यहाँ आउनु पऱ्यो नि त सर, यो देखिन पऱ्यो। अब यो देखिन पऱ्यो, यसको नाम पनि मैले यहाँ टाइम अफ भनेदेखि है।
यो सिम्पल आफ्नै तरिकाले बनाउने अब यिनीहरू तपाईँहरूलाई मैले टाइम अप भनेर मैले राखेँ अब टाइम अप राख्ने अब यो राखेपछि यसलाई पनि एउटा एपिएस भनेर दिनु पऱ्यो कतिखेर निस्किने त फ्लोटिङ कतिखेर निस्किने त सर यो कतिखेर निस्किने त तपाईँले हजुर अघिको के अरे त्यो टाइमिङ सकेपछि कति हो त्यही आफ्टर प्रिभियस भनेर देखाइदियो भने त नि तपाईँले यसलाई आफ्टर प्रिभियस भनेर देखाइदियो भने सर यो तपाईँले टाइम केही राख्नै परेन सरले सुन्नु भएको थियो नि आफ्टर प्रिभियस भने ल सर आफै भयो हेर्नु त सर 10 सेकेन्ड पछि आफै देखिन्छ सर यो सर अहिले भर्खर सुन्नु भएको थियो नि मलाई सरले आफ्टर प्रिभियस कसरी युज गर्ने भनेर है सर अब हेर्नुहोस् त म प्ले गर्छु हेर्नु है त यहाँनिर प्ले गरेँ मैले यहाँनिर हेर्नु त अहिले यहाँ यो देखिँदैन यहाँनिर हेर्नु त देखिँदैन यहाँ देखिँदैन किनभने त्यो आफ्टर त्यो बनाएकै त्यस्तो छ क्या सर एक्जिट र इन्ट्रान्सको कुरा गर्ने अब हेर्नु टाइम अफ भनेर आयो ल भयो नि त सर यो अब केही पनि होइन तपाईँको यही कुरा नै मैले भनेको तपाईँहरूलाई मैले अस्ति 2-3 दिन लगाएको यो कुरा बुझ्नुभयो तपाईँहरूले जस्तो पनि आफ्नो मौलिकपनको जस्तो पनि बनाउन सक्नुहुन्छ यही नै कुरा हो यसलाई नै चलाउने यसलाई नै म्यानेजमेन्ट गर्ने हो सर हामीले यहाँ अब नेमहरू लेख्ने तपाईँहरूले सिकाएँ मैले नामहरू लेख्न सिकाएँ यो नामहरू चाहिँ लेख्न एकदम जरुरी छ किनभने कन्फ्युज हुन्छ त टाइटल वान चाहिँ कुन हो टाइटल वान भनेर तपाईँलाई मैले सिकाएँ अब कसरी थाहा पाउने पनि सिकाएँ मैले होइन सर यो आफ्टर प्रिभियस पनि सिकाएँ सर है अब यो अब तपाईँहरूलाई अब यो मैले अब हिजो एकजना सरले सुन्नु भएको थियो यो पछाडिको यो चाहिँ के गरेको यो होइन यहाँनिर अलिकति यो नि रिभिजन गर्नु यो पनि सजिलै छ यसमा चाहिँ के भनेको छ एउटा चाहिँ होइन यो एउटा खाली छ यो एउटा होइन यो ब्ल्याक भयो यो ब्ल्याक भयो होइन म तपाईँलाई मैले सुरुबाट बनाएर बुझाइदिँदाखेरि थाहा हुन्छ है यसमा मैले एउटा केही पनि बनाएँ होइन मैले एउटा इन्सर्ट बनाएँ नयाँ डिफ्रेन्ट तपाईँहरूले यही तरिका आर्टको तरिका पनि युज गर्न सक्नुहुन्छ होइन अब धेरै तरिकाहरू हुन्छ टाइमिङको एउटै होइन म चाहिँ प्रायः जिआइएफ नै डाउनलोड गर्छु है प्रायः यो टाइमिङमा अनि यो मैले एउटा ब्ल्याक बनाइदिएँ यसलाई होइन मैले अर्को त्यसलाई नै कपी गरेँ होइन अर्को कपी गरेँ अर्कोलाई चाहिँ व्हाइट बनाइदिएँ मैले होइन व्हाइट बनाएर यहीँ राख्ने हुन्छ यही सर व्हाइट बनाएर अलिक त्यो पाइप जस्तो दुनोट जस्तो बनाइदिएँ किनभने मलाई त्यहाँभित्रमा चाहिँ एउटा कलर अर्कै कलर फिल हुनु पऱ्यो यहाँनिर यहाँनिर मैले होइन यसमा होइन अब मैले यसमा गएर मैले एउटा के गर्ने यसमा राइटतिर एडिट टेक्स्ट गरेर मैले अब टाइम भनौँ न टाइम कति राख्ने अब 10 सेकेन्ड राख्ने भने कि 5 सेकेन्ड राख्ने र 10 सेकेन्ड राख्ने मैले यहाँनिर 10 भनेर लेख्ने होइन टाइम होइन हजुरले अब टाइम भनेर लेख्न सक्नुहुन्छ अब 10 सेकेन्ड भनेर अब लेख्दै हुन्छ होइन अब यो लेखिसकेपछि अब यसलाई घुमाउने अब यसमा चाहिँ मलाई के इफेक्ट राख्नु पर्यो मैले यसमा यस्तो राखेँ कि एउटा कलर भरिने जस्तो रातो कलर भरिने अब रातो कलर भर्नको लागि मैले यही सर्कल लिएँ होइन कङ्ग्रुएन्ट सर्कल हुन्छ एक्ज्याक्टली सेम यही सर्कल लिएँ यसमा मैले रेड कलर भरिदिएँ सेप फिल्डमा यो रेड कलर भरिदिएँ अब हेर्नु सर मैले यसमा तपाईँलाई केही राखेको होइन मैले हेर्नु सर यो तपाईँले झुकिनै पर्दैन यो एनिमेसनमा इन्ट्रान्स एनिमेसनको विल भनेर राखिदिएको हो सर विल भनेको पाङ्रा घुम्छ नि सर यहाँनिर घुम्ने कहाँ छ उयो हेर्दै सर हेर्दै यो एनिमेसन राख्दै यो एनिमेसन भनेको चाहिँ यसरी घुम्ने हो क्या सर देख्नुभयो सर अब यो यहाँभित्र राखेको अलिक यसलाई एकचोटि पछाडि जाऊ भनेपछि त यो पछाडि जाऊ भनेपछि यसलाई मैले सेन्ड ब्याक गरेँ फर्मेटमा सेन्ड ब्याकवार्ड गरेपछि हेर्नु त अब यसरी मैले प्ले गर्दाखेरि त अब हेर्नु यसरी आयो नि त सर भर्यो नि त केही गरेकै छैन यहाँ सिम्पल हो क्या त्यो इन्ट्रान्स एनिमेसन हो यो बुझ्नुभयो सर यो 10 सेकेन्ड अब यसलाई 10 सेकेन्ड त भएको छैन नि यो ड्युरेसन हामीले राखेको छैन नि त एनिमेसन प्यानमा जाने एनिमेसन प्यानमा गएर यसलाई ड्युरेसन 2 सेकेन्ड छ 10 सेकेन्ड बनाइदिने यी 10 सेकेन्ड अनि हजुरले अब स्टार बटनमा क्लिक गर्ने भने त्यो त तपाईँले राख्ने हो ट्रिगर स्टारमा क्लिक गर्दाखेरि चाहिँ अब मैले यहाँ क्लिक गर्ने बित्तिकै हेर्नु त अब बिस्तारै भरिँदै आउँछ यो त्यो भरेपछि टाइम अफ भयो मैले स्टार राखेँ यस्तै बनाएको थिएँ उसो मैले ल हस् हुन्छ सर थ्याङ्क यू ल अब यो बाहेक तपाईँले सब कुनै घडीमा चाहिँ तपाईँले डिजिटल वाच देख्नुभएको हुन्छ यी डिजिटल वाच यस्तो पनि बनाउन सकिन्छ अब यस्तो बनाउनको लागि चाहिँ म यो तरिका भन्दा नि त्यो मैले अर्को तरिका सिकाएको थिएँ तपाईँहरूलाई अस्ति जिआइएफ बनाउने टक्कै यो एउटै यसलाई कपी गर्ने अनि कतिवटा स्लाइड बनाउने अनि वेबसाइटबाट जिआइएफ बनाउँदाखेरि राम्रो हुन्छ किन राम्रो हुन्छ भने हेर्नु त यसको जाओ यति 20 सेकेन्ड बनाउनको लागि मैले कतिवटा फाइल बनाउनु पर्ने हेर्नु न कतिवटा फाइल बनाउनु पर्ने हेर्नु न सर होइन कतिवटा काम गर्नुपर्ने कति टाइम वेस्ट हुने 20 चाहियो होइन 20 चाहियो आफ्टर चाहियो त्यसो चाहियो 20 वटा होइन 20 टेक्स्ट बक्स चाहियो अनि कति जिआइएफबाट टाइमर ल्यायो भयो नि टाइमर ल्याएर राम्रो हुन्छ है अब यो तपाईँले बुझिहाल्नुहुन्छ यसमा केही गरेको होइन तपाईँले यस्तो यो 20 सेकेन्ड भनेको यस्तो बक्स कतिवटा लेखाएको छ म यहाँ तपाईँलाई देखाइदिन्छु खोलेर पनि यो तानेर हेर्नु त यहाँ यसको हेरेर 19 लेखाएको छ यसरी छोप्दै लेखा हो यो यस्तो बनाउनु त आइहाल्छ तपाईँलाई है अनि यस्तो छोप्दै लेखा हो अनि तपाईँलाई मैले अन्डु गरेँ त्यस्तो छोप्दै यहाँ 20 वटा छ अनि तपाईँले एनिमेसनमा हेर्नु भयो भने अस्ति नवराज सरले मलाई सोध्नु भएको सर मलाई एकजना सरसँग मैले मागेको एउटा प्रेजेन्टेसन अनि मलाई त त्यो मिलाउनै आएन केही गर्नै आएन किन आएन त सरले यो कन्सेप्ट नबुझ्यो भएर क्या सर
तपाईँलाई कसै मलाई कुनै टिचरले कुनै एनिमेसन दियो कि मैले त्यहाँ केही बिग्रिएको छु कि म यो एनिमेसन प्यान र सिलेक्सन प्यान खोलेर हेरिहाल्छ यहाँ के भएको छ भने मैले थाहा हेरेर यसलाई स्टडी गर्छ अनि त्यसपछि म आफू यो थाहा पाएपछि त मैले त्यसलाई जे आफूले बनाए जस्तो जे पनि बनाउन सक्छु नि त सर जे पनि बनाउन सक्छु नि यहाँको नलेज थाहा पाएपछि यो कुरा चाहिँ अब यो देखिएको बनाउन सकिन्छ जे नि गर्न सकिन्छ त्यही त हो त नि होइन सर अब हेर्नु यसमा चाहिँ यो भयो अब यसमा चाहिँ यो मैले बुझेँ अनि तपाईँले एनिमेसनमा हेर्नु त यो वान एनिमेसनमा हेर्नु त यहाँनिर माथि अन क्लिक छ भने त्यसपछि हेर्नु त विथ प्रिभियस भन्ने छ यो हेर्नु त यहाँ हेर्नु त यहाँ डिले यसमा चाहिँ मैले डिले राखिदिएको छु सर मैले यहाँ किन डिले राखेको भने चाहिँ यो वान भनेको सबैभन्दा मुनतिरको लास्टको हो क्या सर यो लास्टको एकछिन चाहिँ कतिखेर हुने 19 सेकेन्ड 20 सेकेन्ड पछि हुने लास्टको त्यो एक चाहिँ 20 सेकेन्ड पछि किनभने यो वान चाहिँ माथि आएको छ क्या सर हेर्नु वान चाहिँ वान है अब यो टू चाहिँ यो टू लेखेको छु मैले यो टू यहाँको यो टू हो क्या यो टू यो चाहिँ यो टू क्या यो टू चाहिँ कतिखेर हुने कतिखेर सुने 19 सेकेन्डमा डिले मैले चाहिँ यसमा डिले युज गरेको छु है सर हेर्नु त विथ प्रिभियस अनि डिले भन्ने युज गरेको छु है डिले भन्ने युज गरेको छु तर तपाईँले यही युज गर्नुपर्छ भने चाहिँ नि मैले तल यहाँ अर्को बनाएको छ अर्कोमा चाहिँ मैले आफ्टर प्रिभियस गरेको छु आई थिङ्क के विथ प्रिभियस गरेको छु मैले ड्युरेसन युज गरेको छु त्यसमा चाहिँ डिले होइन यसमा चाहिँ कुरा एउटै हो कन्सेप्ट एउटै हो यसमा चाहिँ मैले के युज गरेको छु भने स्टार्ट आफ्टर प्रिभियसलाई होइन सरी यसमा चाहिँ मैले आफ्टर प्रिभियस युज गरेको छु अगाडिको भन्दा ड्युरेसन 1 सेकेन्ड राखेको छु हेर्नु त ड्युरेसन यसो छ अहिले हाम्रो एम सरले पनि सोध्नु भएको थियो आफ्टर प्रिभियस किन राखेको यसमा चाहिँ 20 सबैभन्दा माथि राखेको छ हेर्नु त 20 लाई एनिमेसन 20 चाहिँ सबैभन्दा पहिला हट्ने त्यसपछि 19 हट्ने तर आफ्टर प्रिभियस अनि 1 सेकेन्ड टाइम अघिल्लो भन्दा अघिल्लोको काम सिधेपछि हट्ने तर तुरुन्तै हट्ने होइन कतिखेर हट्ने आफ्टर 1 सेकेन्ड होइन यहाँ ड्युरेसन राखेको छ 1 सेकेन्ड हेर्नु त सर यसरी राखेको छ अब यो दुईटै अब यसको डिस्प्ले हुँदा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि डिस्प्ले देखिँदाखेरि चाहिँ तपाईँहरूले प्र्याक्टिस भने यस्तो देखिन्छ अब मैले क्लिक गरेँ हेर्नु त डिजिटल वार्ड जस्तो होइन यो 1 सेकेन्डको यसरी देखिन्छ गर्दै आयो टाइम गर्दै आउँछ अनि तर तपाईँहरूलाई नि सर यस्तै बनाउनु मन लाग्यो यहाँ माथि मेरो स्कुलको याभित्र मेरो स्कुलको नामहरू लेख्नु मन लाग्यो यस्तै बनाउन मिल्छ त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई यो मेथड इन्करेज गर्दैन कुन मेथड इन्करेज गर्छ भने मैले सबैले गरेँ मैले चाहिँ तपाईँहरूलाई यो मेथड इन्करेज गरेँ यो मेथड चाहिँ इन्करेज गर्छु सर मलाई नि त्यस्तै टाइम बनाउनु मन लाग्यो होइन भने चाहिँ अब मैले अब त्यसमा चाहिँ मैले अर्कै यो युज गरेँ त्यसमा यो है यो युज गरेँ यो गरेँ मैले है म तपाईँहरूलाई चाहिँ यो मेथड फलो गर्नु सर भन्छु क्या होइन तपाईँहरूलाई यस्तै बनाउनु लाग्यो भने चाहिँ मैले फेरि अब यसलाई डुप्लिकेट गरेँ है डुप्लिकेट गरेर यसलाई व्हाइट बनाइदिएँ अनि तर कलर तपाईँहरूले जस्तो पनि राख्न सक्नुहुन्छ यो डिजाइनहरू त तपाईँको आफ्नो इच्छा हो होइन अब मैले होइन मैले हेर्न है त यो तपाईँलाई अब जिआइएफ नै बनाउनु भन्न खोजेँ मैले अस्ति हिजोकै रिभिजन राइट क्लिक गरेँ मैले एडिट टेक्स्ट गरेँ तपाईँहरूले यहाँ आफ्नो स्कुलको नाम लेख्न सक्नुहुन्छ क्विजको डेटहरू लेख्न सक्नुहुन्छ यहाँभित्र जस्तो पनि बनाउन सक्नुहुन्छ क्या यो आफ्नो तपाईँको मौलिक आयो क्या यसमा चाहिँ होइन अनि यसमा एडिट टेक्स्ट गरेँ मैले अहिले सबै कुराहरू लेख्नु छैन तपाईँहरूलाई अब मैले टाइम भनेको 00 होइन डट अनि अब कति सेकेन्ड बनाउनु अहिले चाहिँ म 10 सेकेन्डको बनाइदिनु टाइमलाई अलिक ठुलो बनाइदिउँ होइन अब यो टाइम चाहिँ डिजिटलको वार्ड जस्तै बनाउनु पऱ्यो भने तपाईँहरूले टाइमहरू चुज गर्ने फन्टमा गएर चुज गर्न सक्नुहुन्छ तपाईँले टाइमहरू टाइममा चाहिँ अब कुन चुज गरिदिउँ भने अब यहाँनिर के एडभर्ट यो नै चुज गर्नु पनि राम्रो लाग्यो ल अब यसमा मैले रेड कलर भनेर रेड कलर बनाइदिएँ होइन सर मैले अरू धेरै कुरामा गएन अनि यति गएपछि तपाईँले अब यहाँ जे पनि बनाउन सक्नुहुन्छ तपाईँले अब आफ्नो नामहरू यस्तो मुभ हुने कलरहरू चाहिँ हुने अब यसको लागि अब मैले अब यसको लागि यसलाई डुप्लिकेट गरिदिन्छ जिआइएफ बनाउनु भने त्यो जेपिए बनाउनु अनि एकचोटि एउटा जिआइएफ फाइल भएपछि अब सेकेन्डहरू चेन्ज गरिदिन्छु म यसलाई हिजोकै अलिकति रिभिजन होइन यसलाई होइन अनि वेबसाइट पनि बिर्सिनु भएको छ भने एड हुन्छ 909 गर्नुपर्ने सरी ओके 09 ओहो फन्ट अलिकति अटेन छ यो फन्ट साइज होइन भनेपछि माथिको ठुलो भएछ एकचोटि अन्डु गरौँ यहाँदेखि सबैलाई डिलिट गरौँ अलिकति फन्ट साइज ठुलो भएछ है अहिले एक स्टेपलाई घटाइदिएँ मैले एक स्टेप घटाइदिन्छ मैले कन्ट्रोल ए गरेँ सर सिलेक्ट गर्नलाई अनि कन्ट्रोल सिफ्ट दाबेर लेस देनलाई मैले प्रेस गरेँ है सर कन्ट्रोल ए चाहिँ सिलेक्ट गरेँ बक्सभित्रको डुप्लिकेट गरेँ कन्ट्रोल डी हो डुप्लिकेट गर्ने भनेको यहाँ है 5 6 7 8 9 10 मलाई कसरी थाहा हुन्छ 19 भयो भने यहाँ तल स्लाइड्समा देखा हुन्छ है त्यसरी देखा हुन्छ अब 1 स्टेप घटाइदिने हो तपाईँले यहाँनिर गएर 9 लेखिदिने त है यतापट्टि 8 होइन यहाँनिर गएर 808 अब होइन यसरी नै गरेर लेखेर तपाईँले अनि वाच बनाउने अब यो यसरी बनाउनु छिटो हुन्छ कि एकचोटि बनाएपछि तपाईँको टाइमर पनि भइरहेको हुन्छ यो फाइललाई अनि तपाईँले अब एकचोटि तपाईँले 50 सेकेन्डको बनाउनु भयो भने तपाईँले जति सेकेन्ड पनि बनाउन सक्नुहुन्छ त्यसलाई त्यो जिआइएफमा किनभने एकचोटि सेभ भइसकेको हुन्छ नि सर तपाईँले यसरी यहाँ देखाइदिन्छु म हिजोकै फाइल एउटा जिआइएफ भन्ने फोल्डरमा एकचोटि बनाइसकेपछि त सधैँ सेभ भइसकेको हुन्छ
GIF भनेर यहाँ लेखाएको थिएँ मैले यहाँनिर दिएँ। अब मैले हेर्नु त अब यो ओके यसबाट त मैले अब होइन 8 सेकेन्ड पनि बनाउन सक्छु, 7 सेकेन्ड पनि बनाउन सक्छु, जति पनि बनाउन सक्छु नि त। म्याक्सिमम होइन, 10 देखि 10 जति पनि बनाउन सक्छु। तपाईँले एकैचोटि यस्तो 60 सेकेन्डको बनाउनु भयो भने त अब जतिखेर मन लागेको जति पनि बनाउन सक्नुहुन्छ। चट्ट सेभ गरेर राख्ने, यस्तो कुरालाई सेभ गरेर राख्ने। अनि यो अनलाइन तपाईँहरूको नेट भइहाल्छ। अब फ्युचरमा त अभियसली सबै ठाउँमा नेट हुन्छ। EZGIF गर्ने, EZGIF गरेर तपाईँले मैले यहाँ ब्राउजरमा वेबसाइटको नाम पनि अलिकति रिभिजन भयो, EZ यो अनि GIF.com। घटाउन मिल्ने भयो, बढाउन 20 सम्म बनाउनु पर्यो नि, त्यसै त मिल्ने भएन नि। ए बढाउन नि मिलिहाल्छ नि सर, बढाउन नि त्यो माथि तपाईँले उल्टो बनाउने 1 2 3 बनाउने उल्टो बनाइदिनु नि सर बढाउन। सर हजुरले अब यो बढाउन मिल्दैन त ठ्याक्कै उल्टो राखिदिने, उल्टो यहाँ यो ठ्याक्कै उल्टो बढाउने भने यहाँ 0बाट लेख्ने 1 2 3 बढाउँदै जाने सर। कुरा उल्टा त नि बढाउने नि सर। घटाउने र बढाउनेमा केही फरकै भएन नि सर। हजुरले बढाउनु पऱ्यो भने घटाउनै पर्नेमा जाने छैन। ल यहाँसम्म तपाईँहरूले बुझ्नुभयो नि है सर टाइमरको बारेमा। अब म आज अर्को स्टेजमा आज चाहिँ हामी अब क्विज बनाउन सुरु गर्छौँ। केही भन्नु छ सर टाइममा, केही सुन्नु छ टाइमरमा? मैले एउटा कुरा सोधेँ सर। हस् हुन्छ सर। अब मैले त्यो गिफ्ट राखेर चाहिँ टाइमर बनाएँ हजुर, तर चाहिँ भनेको बेलामा प्ले गर्न जानिनँ कि। भनेको बेला प्ले गर्न जानु भएन भने चाहिँ मैले यहाँ म फेरि सिकाइन्छु। ल यो चाहिँ अलिकति गलत भएछ यो। म एउटा नेटबाट फेरि एउटा कपी गरेर ल्याउँछु। 10 सेकेन्ड अलिकति फास्ट भएछ त्यो चाहिँ। म यसलाई पनि क्लिक गरिदिन्छु सर। ल म यहाँ इन्सर्टबाट तपाईँलाई इन्सर्टमा यहीँबाट खोज्दाखेरि चाहिँ पाउँछ कि पाउँदैन, म गुगलबाट खोज्दै यहाँ पनि एकचोटि ट्राई हाल्नु न है सर। पिक्चरमा जाउँ यहाँनिर अनलाइन पिक्चरमा। अब यसमा यसले चाहिँ अब सबै सर्च गर्नु GIF। हाम्रो बजु सरले सिकाइसक्नु भएको यहाँ पिक्चर कसरी सर्च गर्ने भनेर मैले GIF लेखेँ अनि यहाँ काउन्टडाउन 10 सेकेन्ड टाइमर पर्दैन। काउन्टडाउन 10 सेकेन्ड टाइमर भनेर राखेको हुन्छ GIF। ल आयो भने चाहिँ अब म यो 10 सेकेन्ड यो नै युज गरौँ। यो गर्ने अर्को यो नै युज गरिन्छ, जुन युज गर्ने हुन्छ यसै मैले कतै हो त्यो अर्को यो नै युज गरिदिन। मैले इन्सर्ट गरेँ। ल होइन यो GIF है तलको यसलाई हटाइदिएँ। यो GIF कुनै चाहिँ क्रप गर्न मिल्दैन। यो गर्न चाहिँ के मिल्दैन होइन क्रप यसै गर्न मिल्दैन। ए मिल्दो रहेछ सर क्रप मिल्छ। हटाउन उतिखेर मिल्ने हो सर त्यो तल्लोको हटाए जस्तो। सिलेक्ट गर्ने डिलिट गरिदिने सर तल गरेर। जी क्रप पनि गर्न मिल्छ यसरी, क्रप पनि गर्न मिल्दो रहेछ क्रप नि है। क्रप गर्न नि मिल्छ। तपाईँले टक्कै यो सबै चाहिन्छ भने छैन। अब सर तपाईँले क्लिक गरेपछि स्टार्ट गर्ने भनेको लागि चाहिँ हजुरलाई ट्रिगर भन्ने चाहिन्छ सर। ट्रिगर हामीले अस्ति पढाएको थियौँ नि सर। ट्रिगर हजुरले यो टाइम चाहिँ यो होइन ट्रिगरको यो ट्रिगर चाहिँ कहाँ हुन्छ भने अब एनिमेसनमा होइन। अहिले मैले प्ले गरेँ भने हेर्नु है त सर। यहाँ प्ले गरेँ भने हेर्नु झ्याप्पै स्टार्ट हुन्छ यो। मैले यहाँ क्लिक गरेपछि यो हेर्नु त सर होइन यो होइन 4 अनि 3 2 1 अब फेरि यो प्ले भइरहन्छ होइन सर। भइरहन्छ होइन प्ले 10 भइरहन्छ यो। किनभने त हामीले यसलाई त्यतिकै राख्दियौँ यसको कन्ट्रोलहरू राखेको छैन। अब हामीले टाइमिङ राख्नु भयो होइन। टाइम अब अब तपाईँले एक्जिट राखेर ड्युरेसन 10 राख्दै पनि हुन्छ। ल सजिलो तरिका होइन। अनि मैले क्लिक गरेपछि मात्रै स्टार्ट गर्ने, क्लिक गरेपछि मात्रै के गर्ने स्टार्ट गर्ने भनेको लागि चाहिँ हजुरले के राख्नुपर्छ भने यहाँ होइन। अब तपाईँले क्लिक गरेपछि मात्रै स्टार्ट गर्ने। कुनै क्वेसन त क्वेसन देखिने बित्तिकै स्टार्ट हुने पनि हुन्छ। कुनै क्वेसन पढिसकेपछि स्टार्ट गर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले बटन राख्नै पर्छ। बटन राख्नको लागि तपाईँ एउटा कुनै सेपमा जानुहोस्। सेपमा गएर हजुरले अब स्टार्ट नै लेख्नु यहाँनिर है। मैले यहाँ लेखेँ स्टार्ट होइन त START स्टार्ट भनेर लेखेँ मैले यसलाई है। अनि यसलाई मैले होइन यहाँ फर्मेटमा गएँ। फर्मेटमा तपाईँले आफ्नो मन लागेको जस्तो पनि बनाउन सक्नुहुन्छ। क्लिकै भएर जान्छ फर्मेटमा मैले चुज गरेँ। आज स्लो कम्प्युटर तात्दै चाहिँ मेरो कम्प्युटर किन ओके। सो यो गुगल क्रोम बन्द गरिन्छ है। यो कम्प्युटर स्लो एक्ट काम गर्छ। ओके मैले स्टार्ट बटन यहाँनिर क्लिक गरेँ सर। हेर्नु त यहाँ मैले यसलाई क्लिक गरिसकेपछि मैले अब मैले चाहिँ अब यसमा यही स्टार्ट बटनमा क्लिक गरेपछि के हुनु पर्यो यो स्टार्ट हुनु पर्यो भनेपछि मैले यसलाई के राख्नु पर्यो यसलाई एनिमेसन दिनु पर्यो सर। मैले हेर्न यो एनिमेसनमा गएँ म है। इन्ट्रान्स एनिमेसन हजुरले अब छिटो आउने एपियर दियो भने चाहिँ किनभने टाइम त छिटो आउनुहोस् न। क्लिक गरेपछि झट्टै आओस् भने एपियर दिनुहोस् झ्याप्पै आउँछ चाहिँ। अब तपाईँले यहाँ टाइम पनि यो ड्युरेसन पनि एकदमै छोटो राखिनु 0.0 सेकेन्ड राखेको हुन्छ। यहाँ एकदम छोटो ड्युरेसन पनि क्लिक गरेपछि झ्याप्पै आओस् भनेर है। अब तपाईँको हेर्नुहोस् है त अब यहाँनिर अब अहिले पनि हुँदैन। मैले यहाँ क्लिक गर्ने बित्तिकै आउँदैन है। तर तपाईँको यहाँनिर हेर्नु अहिले मैले यहाँ क्लिक गरेँ भने यसरी क्लिक गरेँ भने चाहिँ तपाईँले 10 सेकेन्ड चाहिँ देख्नुहुन्न
किनभने त्यहाँ अन क्लिक भन्ने छ स्टार्टमा। अन क्लिक चाहिँ मैले जहाँ क्लिक गरे पनि हेर्नु न, जहाँ क्लिक गरे जहाँ केसमा जहाँ क्लिक गरे पनि आइदिइहाल्छ क्या। जसरी अहिले मैले यहाँ क्लिक गरेँ हेर्नु त अर्कोमा गएर 30 सेकेन्ड यहाँनिर मैले यहाँ क्लिक गरेँ होइन, क्लिक गरेको आएको स्लाइडमा आइहाल्यो होइन, क्लिक गरेको आइहाल्यो यसमा होइन, यसमा होइन। अब मैले फेरि क्लिक गरेर अर्कोमा जान्छु। तर हामीले क्विज बनाउँदाखेरि चाहिँ यस्तो यो क्विज बनाउँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ भने सर, क्विज बनाउँदाखेरि चाहिँ हामीले यो स्लाइडहरूमा चाहिँ यो ट्रान्जिसनमा गएर यो अन क्लिकमा चाहिँ त्यो टिक मार्क हटाइदिनुपर्छ ताकि जहाँ पनि क्लिक हुँदाखेरि त्यो नजाओस् भनेर है सर। अब तपाईँले अब यो अब होइन, अब अहिले पनि हेर्नु है त, अब अहिले पनि मैले हेर्ने त्यही हेर्नु त्यही मैले यहाँ क्लिक गरेँ भने अब चाहिँ आउँदैन, क्लिक गरे पनि आउँदैन त्यो, हेर्नु न, क्लिक गरे पनि आउँदैन त्यो टाइमर। अहिले चाहिँ आउँथ्यो, अहिले चाहिँ आउँथ्यो सर, अहिले चाहिँ आउँथ्यो। अब मैले स्टार्टमै क्लिक गरेपछि आउने बनाउनु पर्थ्यो त्यसलाई, अहिले पनि आउँदैन स्टार्टमा क्लिक गरेर, किनभने हामीले ट्रिगर सेट नै गरेको छैन। हो यो कुरा। अब ट्रिगर कसरी सेट गर्ने भने चाहिँ यो एनिमेसन चाहिँ यो आउने हो, यो चाहिँ आउनु पर्यो है। ड्युरेसन 2 सेकेन्ड भएर चाहिँ यहाँनिर 2 सेकेन्डलाई मैले यहाँ ड्युरेसन 0 राखिदिनु छ यो है। इन्ट्रान्सको एनिमेसन आउने चाहिँ किनभने यसको 2 सेकेन्ड ढिलो आउने रहेछ क्या सर होइन। यो 0 राखिदिने, केही पनि राख्ने, त्यही पनि 0 राख्नु दिँदैन, 0 राखिदिनु, यो 0 जस्तै हो है। अब इन्ट्रान्स अनि यो चाहिँ कतिखेर आउने त यहाँनिर हेर्नु त, तपाईँले यसमा एनिमेसनमा तपाईँले एनिमेसन प्यानमा हुन्छ है सर ट्रिगर चाहिँ। यो यहाँ सर ट्रिगर कहाँ हुन्छ, अब हजुरले कपमा लेखेर राखेको हुन्छ, ट्रिगर चाहिँ एनिमेसन प्यानमा हुन्छ है। फेरि नत्र तपाईँले अर्को ट्याबमा हेरेर देख्नुहुन्न ट्रिगर है। अब ट्रिगर आएको यहाँ हेरेर तपाईँले राइट क्लिक गरेर एनिमेसनमा राइट क्लिक गरेर पनि देख्न सक्नुहुन्छ तपाईँले। इफेक्ट्समा यहाँ ट्रिगर भनेर देखिन्छ होला, यसमा साउन्ड क्लिक भन्ने एक्टरमा हुँदैछ, ट्रिगर यसमा रहेछ, इफेक्ट टाइमिङ ट्रिगर अनि यसमा यहाँ छ यसरी देख्नुभयो सर। यो ट्रिगर यहाँ नि हुन्छ है। अब यहाँ अब त्यो भित्र लुकेको ठाउँमा जानुभन्दा यहीँ माथि नै जाउँ है। ठिकै मैले ट्रिगरमा गएँ, अन क्लिकमा गएँ, त्यो टेक्स्ट बक्सको नाम के थियो, टेक्स्ट बक्स 6 रहेछ है। टेक्स्ट बक्स 6 मा हेर्नु त क्लिक गरेपछि यहाँनिर आयो हेर्नु त, यसमा क्लिक गरेपछि मात्रै आउने। ल अब हेर्नु त, अब मैले यहाँ प्ले गरेँ है, अनि मैले अब हेर्नु यसमा क्लिक गर्छु हेर्नु त, क्लिक गरेपछि यता क्लिक गर्ने आउँदैन छ। मैले क्लिक गरेँ यहाँ यतातिर हेर्नु त, जहाँ पनि आएन, तर यहाँ क्लिक गरेपछि आउँछ होला हेर्नु त 10 है, घट्यो यसरी। अब होइन आएर रिपिट भाइ गर्छ, त्यो आउँछ फेरि रिपिट भाइ गर्छ त्यो, किनभने हामीले एक्जिट राखेको छैनौँ होइन, फेरि आउँछ। अब यही कुरा बुझ्ने क्या सर, मैले सिकाउनु खोजेको नि यही हो तपाईँलाई। अब भन्दाखेरि त्यो गएर 10 सेकेन्ड एक्जिट गरेपछि एक्जिट पनि यहाँबाट हाल्ने होइन है सर। कतिजना टिचरहरूले सब सुरुमा चाहिँ कन्फ्युज हुनुहुन्छ, अब गर्दै गरेपछि थाहा हुन्छ यहाँबाट हाल्यो भने चाहिँ हुँदैन, यहाँबाट हाल्न मिल्दैन। तपाईँले एडमै जानु पऱ्यो, यो एडमै, एडमा एडबाट यो हजुरले एडमा हाल्ने। ल एडमा म क्लिक गरेँ, एक्जिट हालिदिन्छु, एक्जिट एनिमेसनमा। अब यसलाई डिसापियर तुरुन्तै जाओस्, बिस्तारै डिसापियर जाउँ, यसलाई डिसापियर है, ओके गरिदिउँ। अनि यसको पनि डिसापियर पनि टाइम ड्युरेसन 0 राख्ने, यसलाई तानेर यहीँ राख्ने तल यहीँ, अनि यसलाई आफ्टर प्रिभियस गर्दै हुन्छ है, आफ्टर प्रिभियस राख्दै हुन्छ। ल आफ्टर प्रिभियस होइन। अब म तपाईँहरूलाई यो आफ्टर होइन है त, मैले यसमा अन क्लिक होइन, यसमा आफ्टर प्रिभियस राखिदिएँ भने चाहिँ मैले यहाँ 10 सेकेन्ड राख्नु पर्दैन सर होइन। यो ड्युरेसन केही पनि राख्नु पर्दैन, ड्युरेसन राख्नै पर्दैन। मैले यहाँ अटो राख्दै हुन्छ, 0 राख्दै हुन्छ, 0 राख्दै पनि होइन, मैले 0 राख्दै पनि यहाँ केही फरक हुँदैन। आफ्टर 10 सेकेन्डमा सुरु हुन्छ, यो आइहाल्छ, हटिहाल्छ आफ्टर 10 सेकेन्ड। तर मैले यहाँ विथ प्रिभियस राखेँ ल हेर्नु, यसलाई मैले विथ प्रिभियस राखेँ भने तपाईँले यहाँ ड्युरेसनमा चाहिँ 10 सेकेन्ड राख्नुपर्छ, बुझ्नुभयो सर। यो आफ्टर प्रिभियस र विथ प्रिभियसको फन्डा यही नै हो, त्यो हुन्छ नि बेसिक कुरा। ल हेर्नु सर, आफ्टर भनेको सकिने बित्तिकै यो माथिको सकिने बित्तिकै आइजे भनेको त्यो भनेको माथिको कति सेकेन्डमा सकिन्छ, 10 सेकेन्डमा सकिन्छ, किनभने हामीले यहाँ 10 सेकेन्ड राखेको छ माथि होइन सर होइन। अनि हो, अनि यो चाहिँ होइन, यिनीहरू चाहिँ माथिको यहाँनिर चाहिँ अन क्लिकको यहाँनिर होइन। अनि यो चाहिँ हामीले चाहिँ विथ प्रिभियसहरू चाहिँ माथि सँगसँगै सुरु हुन्छ, यो 1 सेकेन्डमै सुरु हुन्छ आउने, माथिको चाहिँ 1 सेकेन्डमै आउने सुरु हुन्छ। अनि माथि सँगसँगै राख्यो भने माथि सँगसँगै हाल्दा आउने बित्तिकै हटिहाल्छ नि, तर मैले ड्युरेसन 10 सेकेन्डपछि हट भनेर राखेको छ। यही नै कुरा हो यो। तपाईँले आफ्टर प्रिभियस राख्नु भने यहाँ 10 सेकेन्ड राख्नु पर्दैन, 0 सेकेन्ड राख्नै हुन्छ, त्यति नै फरक हो क्या सर। तपाईँहरूले गरेपछि बुझ्नुहुन्छ सर। अहिले सोध्नुभएको सरलाई भयो सर क्लियर? स्टार बटन राख्ने, ट्रिगरले राख्ने सर। अब हेर्नु त मैले क्लिक गरेँ, अब यहाँनिर भयो सर, भयो। तर यहाँनिर यहाँ मिस्टेक भएछ, क्लिक गरेपछि आएन, यहाँनिर माथि 10 सेकेन्ड भएछ, माथि यहाँनिर इन्ट्रान्समा पनि 10 सेकेन्ड भएछ। 1 सेकेन्ड आफ्टर प्रिभियस, आफ्टर प्रिभियस होइन, यसलाई चाहिँ 10 सेकेन्ड राख्नु पर्छ यो। आफ्टर विथ प्रिभियस गरेर यसलाई 10 सेकेन्ड, किनभने माथिको त एकैछिन आएर जहाँ गइहाल्दो रहेछ, यसलाई यहाँ विथ प्रिभियस गरेर यहाँ ड्युरेसन 10 सेकेन्ड राख्नु पर्यो। ल है त अब प्ले गरौँ।
फेरि पो आयो त अलिकति धेरै आएछ यहाँनिर मिलाउनु पर्छ यसलाई चाहिँ मिलाउनु पर्यो अवश्य यहाँनिर यो विथ यो अटोमा राख्ने यहाँ अटोमा अटोदेखि यहाँ अटो भनेको छिटै स्टार्ट हुने हो अटो 10 सेकेन्ड होइन अलिकति कम राख्नु पर्छ चाहिँ अलिक ढिलो भयो यो कि यसलाई विथ प्रिभियसै राख्नु डिले 10 सेकेन्ड ठिकै छ यसलाई 9 8 जति राख्यो ठ्याक्कै मिल्छ होला सर यो अलिकति त्यो टाइमकै अलिकति 2 सेकेन्ड खाइदिने रहेछ ल ठिकै छ त्यो चाहिँ 10 सेकेन्ड हो सर है अब हेर्नु त मिल्छ ठ्याक्कै मिल्छ होला यहाँनिर त्यो अलिकति आफूले मिलाउनु पर्छ त्यहाँ चाहिँ है यहाँ झ्याप्पै स्टार्ट भयो नि त सर किन कहाँबाट आएकोचोटि एकैचोटि 4 6 बाट सुरु भयो एक्जिट अझै भएन सर एकछिन है 10 सेकेन्ड टुबाट भनेपछि स्लाइड सुरु हुने बित्तिकै सुरु हुँदो रहेछ सर यसमा स्लाइड सुरु हुने बित्तिकै सुरु हुँदो रहेछ यसमा स्लाइड सुरु हुने बित्तिकै सुरु बनाउनु राखेकै छैन हामीले यहाँ त्यो भन्दा हामीले रिबन राख्यो भने ठिक होला जस्तो लाग्छ रिबन होइन सर अनि यसबाट पनि मिल्छ सर यो पनि राख्न नमिल्ने होइन सर यहाँ केही मिस्टेक भएछ सर यहाँ किन यो सुरु भयो हामीले एनिमेसन राख्यो स्टार्ट राख्यो एकछिन यहाँ 0 यो अन स्टार्टमा ठिकै छ होइन यो सुरुमा इन्ट्रान्स एक्जिट ओके अब प्ले गरौँ स्टार्टमा क्लिक गऱ्यौँ 5 मा आयो 5 बाट सुरु भयो 5 बाट सुरु भयो 10 बाट फेरि 5 मा कति छ यो 10 छ 9 छ 8 छ यहाँ त ठिकै छ यो ठिकै छ त फेरि अनि 5 बाट स्टार्ट भयो मेरो कम्प्युटर तातेर होला सर यो होइन यो खास त्यस्तो हुनु नपर्ने हो ड्यामै स्टार्ट हुँदाखेरि यो हुन्छ यो गर्नुहोस् त सर हुन्छ किनभने पहिला गरेको हो यो केही पनि भनेन कि यो कम्प्युटर यहाँ क्लिक गरेको अलिकति दिउँसो मैले गरेको छु 5 8 4 होइन अलि अड्की आएछ यो ठिकै छ तर यो गर्न मिल्छ सर यो गर्ने नै यसरी हो तपाईँहरूले है यो एक्जिट राख्नुहोस् यो पछि गर्दाखेरि यो इन्ट्रान्स गऱ्यो यहाँ फेरि म एउटा राखिदिन्छु ल होइन यसमा इन्ट्रान्स एनिमेसन एपियर 14 एपियर राख्ने होइन एपियर राख्ने होइन यस्तो अब यहाँ क्लिक ट्रिगर यसमा ट्रिगर राख्नु पर्यो एपियर अफ गऱ्यो मैले यहाँ ट्रिगर राख्ने यहाँनिर स्टार्ट अन क्लिक टेक्स्ट बक्स राख्ने यहाँनिर यो प्ले गर्दाखेरि अब यहाँनिर पज आयो अब यसमा एक्जिट मात्रै राखिदिनु हो 10 सेकेन्ड पछि यहाँनिर एक्जिट एड एनिमेसनमा एक्जिट राख्ने एक्जिट मात्रै राख्नु एक्जिट मात्रै राख्दा हुन्छ एक्जिट मात्रै राख्नु इन्ट्रान्स है एक्जिट राख्नु एक्जिट पनि राखिदिनुपर्छ हिसाबले ल इन्ट्रान्स त यसलाई तल राखेँ मैले यसलाई चाहिँ अब अब डिले 10 सेकेन्ड गरे पनि हुन्छ विथ प्रिभियस गर्ने यसलाई विथ प्रिभियस गर्ने तर यसको डिले चाहिँ 10 सेकेन्ड राख्ने डिले 10 सेकेन्ड ढिलो होस् टाइम 10 सेकेन्ड चाहिँ अब यो अलिकति मिलेन भने मिलाउनु पर्छ अनि तपाईँले प्ले गर्ने खास यो नै हो ट्रिकै नै हो सर यो जिआइएफ राख्यो भने बार राख्यो भने तर यो एक्जिट मात्रै राख्नु त एक्जिट मात्रै इन्ट्रान्स नगरेर एक्जिट मात्रै इन्ट्रान्स त भइसकेको छ एक्जिट मात्रै राख्नु त एक्जिट मात्रै राख्दा हुन्छ होइन एक्जिट मात्रै राख्यो नि हुन्छ तर स्टार्ट चाहिँ हुँदैन नि सर तपाईँको हुँदैन नि सर यो त झन् यो त होइन नि यो त्यहाँ टाइम नमिलेर अलिकति टाइम नमिलेर के टाइम पछि त्यो नमिलेर खास मिल्छ सर यो गर्ने हुन्छ तपाईँहरूले आउने अनि जाने त अनि फेरि ए जानु पर्यो नि फेरि जाँडो स्टार्ट भयो तिमीबाट हुन्छ 5 सेकेन्डबाट क्लिक गरेपछि मात्र जाने हो क्या सर यहाँ अब क्लिक गरेको 10 सेकेन्ड पछि मात्र जान्छ क्या त्यो एक्जिट राखेर कामै भयो नि सर यहाँ इन्ट्रान्स तपाईँहरूले इन्ट्रान्स चाहिँ एक्जिट राख्ने हो क्या यसमा फाइल इफेक्टमा सो अनि अर्को टाइमर भनेको यो भयो अर्को चाहिँ यो भयो अब यो बाहेक अर्को पनि हुन्छ सर अर्को टाइमर भनेको चाहिँ भिभिए कोड युज गरेर हाम्रो केशव सरलाई आउँछ पछि हामी अर्को लेभलमा अर्कोचोटि सिकाउँदाखेरि म त्यो सिकाइन्छु किनभने अलिकति टाइम चाहिँ भिभिए कोड भनेर त्यो सजिलै छ होइन अलिकति त्यो अलिकति कोड लेख्यो भने अर्को नै आउने हुन्छ अर्को टाइम चाहिँ कोडिङको टाइम है सर यति मात्र हो गर्ने टाइमहरू बनाउने तपाईँले पावर पोइन्टमा देख्नु भने यस्तै टाइमहरू देख्ने हो सर तपाईँले बार बनाउने यस्तो बनाउने अब हजुरले जुन सजिलो लाग्छ त्यही गर्ने क्या सर टाइमर चाहिँ है अनि देखिने र नदेखिने एक्जिट र स्केप हो सर यहाँसम्म है र अब आज चाहिँ अब हामी क्विज बनाउन सुरु गरौँ यसलाई क्लोज गरेर कतिवटा ओपन भइरहेछ 3-4 ओपन भइरहेछ ल ओके सेभ गरेँ मैले त्यही भएर स्लो भइरहेछ क्लोज गरेँ अब आज यो नम्बरको मुनि अर्को त्यो व्हिल हुन्छ नि सर त्यो राख्नलाई चाहिँ के गर्नुपर्ने होला त्यो गर्न खोजे त्यो भएन क्या ए व्हिल बनाउनको लागि सर
विल बनाउनको लागि चाहिँ म माथि नम्बर पनि डिस्प्ले भइरहने तल व्हील पनि घुमिराख्ने हुन्छ नि कुनै कुनै त्यो जिफमा हेर्दाखेरि हुन्छ तपाईँले त्यो जिप बनाउनु पऱ्यो कि यहीँ यस्तै यहीँ अहिले भर्खर स्लाइड बनाउनु पऱ्यो यहीँ बनाउनु पऱ्यो भने चाहिँ यहीँनिर माथि नम्बर राखेर नम्बर पनि घट्ने हो नम्बर पनि घट्ने यो पनि घुम्ने हो नम्बर पनि घट्ने लागि तपाईँले एक्जिट भनेर राख्नु पर्छ मैले टाइमरमा दिएको थिएँ नि कतिवटा त्यो राख्नु पऱ्यो होइन त्यसको लागि अलिकति मेहनत गर्नुपर्छ टाइम लाग्छ होइन त्यो तपाईँहरूले सिकिहाल्नुहुन्छ आफै ट्राई गर्नुहोस् होइन यदि केही समस्या मलाई कल गर्नुहोस् म भनिदिइहाल्छु अहिले भर्खर त्यो घुम्ने चाहिँ कसरी राखेँ भने चाहिँ यसरी राखेको छ मैले दुईवटा सर्कल बनाएँ होइन सर हेर्नु यो त भइसक्यो मैले त्यो बुझिसकेँ त्यो जिपमा चाहिँ भनेको सर यो जिपमा त्यो घुम्ने कसरी बनायो हुन्छ नि सर यो ठुलो सर्कल बनाएको हुन्छ होइन यसरी हेर्ने यो ठुलो सर्कल हेर्ने बिचमा राखिदिएको हुन्छ सर यसरी होइन बिचमा राखिदिएको हुन्छ नि यसमै इन्ट्रान्स एनिमेसनमा तपाईँको यो इन्ट्रान्स एनिमेसनमा गएर मैले थाहा पाएँ 1 2 10 कसरी बनाउने भनेर होइन सर तपाईँले एनिमेसन यहाँ हजुरको एनिमेसनमा गएर तपाईँको त्यो व्हील एनिमेसन नै 5 चोटि राखिदिएको हुन्छ क्या सर यो व्हील एनिमेसन हुन्छ नि एड एनिमेसनमा इन्ट्रान्स एनिमेसन 5 चोटि यो व्हीलमा होइन 5 चोटि एड गरिदिनु क्या कतिचोटि एड गरिदिनु सर 5 चोटि 5 चोटि एड गरिदिनु 5 चोटि 10 चोटि कतिचोटि घुमाउनु पर्यो तपाईँलाई कतिचोटि घुमाउनु परेको छ कतिचोटि घुमाउनु त्यो बिचमा नम्बर घटाउँदै राखिदिने हो क्या सर हामी अब त्यसको हो तपाईँले त्यो बुझ्नको लागि नि त्यही हाम्रो एनिमेसन प्यानमा गएर हाम्रो यो हुन्छ नि हाम्रो एनिमेसन प्यान र त्यसको यसमा नि सबैमा त्यही कुरा हो क्या सर यसमा तपाईँले जति पनि देख्नुहुन्छ यहाँ एनिमेसन प्यान र अनि सेलेक्सन प्यान नम्बरको लागि त तपाईँलाई सेलेक्सन प्यान चाहियो यहाँ तपाईँले 1 2 3 लेख्नु पर्यो नि त अनि यसलाई के भन्छ भने विथ प्रिभियस गरिदिने आफ्टर प्रिभियस गरिदिने यिनीहरूलाई चाहिँ के गरे हुन्छ सर आफ्टर प्रिभियसमा राखिदिएको हुन्छ होला होइन आफ्टर प्रिभियसलाई होइन आफ्टर प्रिभियस होइन आफ्टर सबैलाई यहाँ क्लिक गर्दै होइन आफ्टर प्रिभियस अब मैले यसलाई प्ले गरेँ भने अहिले सिम्पल बनेको चाहिँ यसलाई नै एउटा भयो होइन फेरि देख्नुभयो सर अब यहाँ रङ्गी चङ्गी बनाउन सक्नुहुन्छ तपाईँले झ्याप्प रङ्गी चङ्गी बनाउने यस्तो बनाउन सक्नुहुन्छ तपाईँले अब कलरहरू चेन्ज गर्नुभयो डिफ्रेन्ट कलर राख्नुभयो भने यसरी यही युज गरेको छ त्यसमा नम्बर तपाईँको कुराहरू यसरी बिचमा घुमेको देखाउनुहुन्छ यो यही व्हिलको यही हाम्रो ट्रान्जिसन नै हो यहाँनिर यहाँसम्म ल अब आज हामी चाहिँ अब क्विजको लागि सुरु गर्नु रहेछ क्विजमा सबैभन्दा चाहिँ म बेसिक अब सबैभन्दा सुरुमा चाहिँ अब हामी क्विज बनाउनको लागि चाहिँ अब सुरुमा क्विज बनाउनु पऱ्यो भने चाहिँ मैले यहाँनिर अब लेआउटमा गएँ ओके इन्सर्ट ओके होममा लेआउटमा अब सुरुमा चाहिँ बेसिक सिम्पल क्विज मात्र है त टाइटल ओके मैले यहाँ टाइटल अनि राखेँ अब जस्तो कि मैले यहाँ यो क्वेसनलाई बनाइदिएँ मैले फर्मेटमा गएर अब मैले सिम्पल क्वेसन सपोज यो चाहिँ सुरुमा चाहिँ सिम्पल एउटा केही एनिमेसनहरू पनि केही पनि युज नगरिकन कसरी क्वेसन बनाउने भनेर है त अब मैले यहाँनिर ओके मैले क्वेसन टाइप गर्नको लागि 25 इक्वल्स टु ओके मैले यहाँनिर अब यही सोधेँ यहाँनिर यसलाई अलिकति होइन सजिलो ल अब होइन मैले चाहिँ सिम्पल तरिकाले यति अब सुरुमा बेसिक कुरा किनभने सबैभन्दा सुरुमा हामीले सिक्दाखेरि बेसिकबाट नै सिक्नु फाइदा हुन्छ हजुरहरूलाई नै सिकाउनु फाइदा हुन्छ मैले अप्सनलाई कन्ट्रोल डी यसलाई नै सिलेक्ट गरेँ कन्ट्रोल डी गरेर यहाँ साइडमा राखेँ होइन दुईवटा यसलाई नै कपी गरेर मैले यसरी राखिदिएँ सर साइडमा यसलाई यसरी अप्सनहरू होइन ल अब अप्सनको कलर चाहिँ अब मैले यहाँनिर कलर चाहिँ चेन्ज गरेर डिफ्रेन्ट गर्नुलाई यसलाई चाहिँ राख्नु ब्लू राख्नु अप्सन होइन सर अब यो सबैभन्दा सजिलोवाला चाहिँ है सर सबैभन्दा सजिलो बेसिक हामी सबैभन्दा नानीहरूलाई सिकाउने क्लास 4 को 5 लाई पढ्ने नानीहरूलाई सिकाउने है बेसिक कुराहरू बेसिकमा क्विज बनाउने है मैले बेसिकमा है चाहिँ अब होइन 75 है लाने ओके 100 ल मैले अप्सन जे पनि लगाएँ त्यो अप्सनहरूमा ध्यान दिनु ल बेसिक होइन यो क्विज माथि त वेलकमहरू त बनाउन सकिहाल्नुहुन्छ होइन तपाईँको त्यसमा क्विजको माथि होइन वेलकमहरू त मैले गएन मैले बेसिक क्वेसन बनाएँ यहाँ माथि क्वेसन भयो तल भयो अब मैले यसलाई नै यो क्वेसन डुप्लिकेट गरिदिनुहोस् त यो क्वेसन नम्बर 1 भनेर माथि लेखेँ भने ल मैले यसलाई डुप्लिकेट लेख्नुभन्दा माथि एउटा क्वेसन नम्बरको लागि पनि लेखेँ यहाँ इन्सर्टमा गएर सेफमा टेक्स्ट बक्समा यहाँनिर 1 भनेर लेख्न अलिकति हामीलाई सजिलो हुन्छ बुझ्नलाई क्वेसन नम्बर 1 बेसिक यसमा चाहिँ केही हामीले एकदम साधारण सामान्यतया हामीले राम्रै क्विज बनाउन सक्छौँ भनेर देखाउनु लागि अब यो 1 क्वेसन नम्बर भयो अब मैले यसलाई के हामीले चाहिँ केही गरेन ट्रान्जिसनको एउटा अलिकति इफेक्ट गर्छ अब यिनीहरूमा राइट एन्सर भनेको 50 हो नि त सेकेन्ड स्लाइडमा हामीले एन्सर राखिदिन्छ क्या सेकेन्ड स्लाइडमा एन्सर अब क्विजहरू होइन सेकेन्ड एन्सरमा अनि मैले तपाईँहरूलाई क्विजहरू बनाउँदाखेरि चाहिँ होइन क्विजहरू बनाउँदाखेरि चाहिँ अब मैले यहाँनिर सेकेन्डमा चाहिँ एन्सर राख्ने फर्स्टको डुप्लिकेट भयो सेकेन्ड यसलाई नै डुप्लिकेट गर्ने अब सेकेन्डमा यो एन्सर राइट हो यसको चाहिँ हामीले ग्रिन कलर बनाइन्छ अब मैले केही एनिमेसनहरू केही युज नगरिकन फर्मेट ट्याब नै युज गरेर चाहिँ सेभ फिल्डमा गएर हामीले चाहिँ केही पनि सिकाएन बेसिक कुरामा चाहिँ ग्रिन बाँकीलाई चाहिँ मैले के बनाइदिएँ रेड बनाइदिएँ बाँकीलाई चाहिँ मैले के बनाइदिएँ सर रेड सिम्पल क्या बेसिक रेड बनाइदिएँ अनि मैले एनिमेसनमा चाहिँ यो यो ट्रान्जिसनमा चाहिँ मैले यहाँनिर ओके ट्रान्जिसनमा चाहिँ हाम्रो यो दोस्रो स्लाइड आउने इन्ट्रा होइन दोस्रो स्लाइडमा मैले ट्रान्जिसनमा चाहिँ मोर्फ भन्ने राखेँ ल सुरु के मोर्फ भन्ने राख्दै होइन
केलाई होइन मोर फन राख्ने लाग्छ। अब साउन्ड इफेक्ट पनि राख्यो भने तपाईँलाई अलिकति इफेक्ट आउँछ, साउन्ड इफेक्ट पनि राख्दाखेरि रमाइलो लाग्छ होइन। मैले होइन साउन्ड इफेक्ट पनि अब यो स्लाइड चेन्ज हुँदाखेरि होइन स्लाइड चेन्ज हुँदा इफेक्ट साउन्डमा चाहिँ मैले अब पुस अब होइन यो उस चाहिँ अब जुन साउन्ड राख्नु भने तपाईँलाई मनपर्ने मैले यसलाई लेजर राखेँ, लेजर राखेँ होइन। सो अब हेर्नु है त मैले हेर्नु सिम्पल होइन, अब बच्चाहरूलाई क्वेसन सोद्धाखेरि हेर्नु त यसरी आउँछ क्वेसन माथि आयो स्लाइडमा देखिँदाखेरि स्क्रिनमा होइन। मैले अब क्लिक गर्ने एकचोटि क्लिक गर्ने बित्तिकै हेर्नु त अब जहाँ क्लिक गरे पनि हुन्छ किनभने यसमा टिक मार्क हटाएको छैन। क्लिक गर्ने बित्तिकै हेर्ने ल होइन एन्सर देख्यो नि सर, सिम्पल सबैभन्दा सिम्पल है, एकदम सिम्पल। अब सर तपाईँ जहाँ पनि बच्चाहरूले क्विजहरू बनाउँदा जहाँ पनि क्लिक गर्नु त रिस्की हुन्छ नि त, रिस्की हुन्छ नि त सर, जहाँ पनि क्लिक गर्दा रिस्की हुन्छ। क्विजमा मैले नपाउनु भनेको थियो टिक मार्क हटाउनु नै पर्छ। अब टिक मार्क हटाउनु पर्छ, टिक मार्क हटाउनु यसरी यहाँ हटाइदिएँ, टिक मार्क हटाएँ। अब हेर्नु त यो अब मैले स्लाइड गर्दाखेरि त क्लिक गर्दाखेरि आउँदैन एन्सर। नानीहरूलाई क्वेसन सोध्न सक्नुहुन्छ, बाई मिस्टेकली क्लिक गर्दा पनि अर्को क्वेसन आएन सर। नवराज सर बुझ्नुभयो सर, यहाँ सिम्पल चाहिँ केही पनि गरेको छैन सर, न एनिमेसन छ न केही। त्यो चाहिँ एन्सरको लागि दोस्रो स्लाइड छ होइन सर, यो त दुईटा स्लाइड छ, एन्सरको लागि दोस्रो स्लाइड, यो पहिलो प्रश्नको लागि मात्रै, दोस्रो एन्सरको लागि। दोस्रो लागि दुईटा मात्र स्लाइड। तपाईँहरूले जुन क्विज बनाउँदाखेरि जम्मा दुईटा र दुईटा मात्र स्लाइड तपाईँले बनाउने हो सर। अनि मैले यति दुईटा स्लाइड बनाएँ सर, मेरो क्विज कम्प्लिट भयो। मैले अब यहाँ क्वेसन यसलाई नै डुप्लिकेट गर्छु, क्वेसन बनाउँछु, यो एन्सरलाई तल माथि पुर्याइन्छु सर, यसलाई सफल गरिदिन्छु, यसलाई तल कहिले माथि कहिले राख्छु, मेरो सिधै सर एउटा क्विज तपाईँले। अब यो होइन त्यो गर्ने अब हजुरको ल होइन मैले दुईटा मात्र स्लाइड बनाएँ, यो सिधै मेरो काम एउटा प्याटर्न क्विज भयो। यसलाई नै डुप्लिकेट गर्ने, क्वेसन नम्बर चेन्ज गर्ने, क्वेसनहरू थप्दै जाने। ल मैले अलिकति बनाएर देखाउँछु ल हेर्नु है त सर। मैले यहाँनिर क्लिक गरेँ, अहिले माथिबाट सुरु गर्नु पऱ्यो है क्विज त, माथिबाट सुरु गरेँ मैले यहाँ सुरु गरेँ यहाँनिर। अनि मैले क्लिक गर्दाखेरि भएन। अब मैले यहाँ कुनै यो हाइपर लिङ्कहरू बटनहरू पनि राखेको छैन। त्यस्तो बटन नराखे पनि तपाईँ बटन नराखे पनि जान सक्नुहुन्छ। कसरी जान सक्नुहुन्छ, किबोर्ड छ भने स्पेसतिर जान सक्नुहुन्छ, स्पेसतिर जान सक्नुहुन्छ है, स्पेसतिर जान सक्नुहुन्छ किबोर्ड छ भने होइन। अनि अर्को चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने एरो की थिचेर जान सक्नुहुन्छ। जस्तो कि हेर्नुहोस् मैले यहाँ प्ले गरेँ, यहाँ माथिबाट नै प्ले गरेँ होइन सर, यो बटनहरू छैन भने ट्रान्जिसन नराखे हुन्न सर, यसमा ट्रान्जिसन नराखे पनि हुन्छ, एकैचोटि आउँछ एन्सर। ट्रान्जिसन राख्नै पर्छ भने छैन, मैले नन राखेँ ल हेर्नु त्यसरी, नन राखेँ होइन त्यही झ्याप्पै आउँछ। अलिकति तपाईँले ट्रान्जिसन राख्दा साउन्डहरू आउँछ, बच्चाहरूलाई अलिकति एक्साइटमेन्ट हुने भएर सर राख्नु भनेको झ्याप्पै आउँछ क्या एन्सर चाहिँ, बच्चाहरूले थाहा नपाइकन आउँछ नि त एन्सर। हुन्छ सर, त्यो चाहिँ हुन्छ, तर थाहा नपाइकन एन्सर आउँछ कि झ्याप्पै अगाडि आइन्छ। तर तपाईँले साउन्ड राखिदिनु भयो र अनि त्यो अलिकति यो इफेक्ट्सहरू राख्नु भयो भने चाहिँ के हुन्छ भने अलिकति उनीहरूलाई चेन्ज भएको त्यो अलिकति उसलाई चेन्ज भएको नोटिफिकेसन दिनु, न त त्यो चेन्ज भएको हामीलाई थाहा नै हुँदैन ल होइन। मैले क्लिक गर्ने बित्तिकै क्लिक त गरे त हुँदैन, स्पेस दिने बित्तिकै हेर्नु त झ्याप्पै आयो नि त होइन त, चिङ्क गरेर आयो भए पो अब के गरेर आयो भए रमाइलो हुन्छ होइन त। त्यस्तै हो अब ट्रान्जिसन, अब त्यही हो साउन्ड राखेको फाइदा हुन्छ क्विजमा अलिकति। यहाँ नो साउन्ड रहेछ होइन, अब मैले साउन्ड राखेँ हेर्ने अब होइन। अब यो एरो बम ब्रिज होइन, अब लेजरहरू अब अर्को अरू साउन्ड पनि राख्नु मिल्छ आफूले होइन। अब मैले लेजरै राखेँ होइन, लेजर पुस। अब हजुरले अब यो यसको लागि यस्तो क्विजहरूमा चाहिँ प्रायः मुभ राख्नु होइन, अनि यो फेडहरू राख्नु होइन, यिनीहरू यो फेडहरू राख्नु। अनि अर्को चाहिँ अरू चाहिँ राख्नु हुन्न सर। कट राख्दाखेरि पनि कस्तो हुन्छ, कट राख्दाखेरि एकचोटि प्ले गरौँ त यहाँनिर। ओके यहाँनिर आयो होइन है, त्यहाँनिर यो क्वेसन सोधेँ मैले, क्लिक गरेँ त हुँदैन, मैले स्पेस के थिएँ त्यहाँ यहाँ यस्तो आउँछ नि त। अब अलिकति आवाज आएन, त्यही भएर मोरफहरू लागेछ एउटा। अब नवराजसँग अब क्वेसन धेरै बनाउनु पऱ्यो, मैले दुईटालाई सिलेक्ट गर्छु होइन त, डुप्लिकेट गरिन्छ कन्ट्रोल डी गरिन्छ कतिवटा क्वेसन। अब हेर्नु है त, अब चेन्ज गर्ने क्विज बनाउने तरिका नै यही हो, जहाँ पनि जसले पनि तपाईँले भइहाल्यो नि होइन। हजुर होइन सबै कुरा इजी हो सर, तपाईँले गर्नुपर्ने मिहिनेत गर्नुपर्ने कि पहिलाको एउटा दुईटा स्लाइडमा हो सर, जुन जहाँ पनि जे क्विज बनाउँदाखेरि। अब सुन्नु न सर, अब जस्तो दोस्रो स्लाइडमा अब हामीले अर्को प्रश्न बनाउँछौँ नि, अब म गएँ त नि सर, हेर्नु त यो क्वेसनमा गएँ, यसमा अब म अर्कै क्वेसन लेखिदिन्छु ल हेर्नु त। यो ओके वाट कम्स आफ्टर टु लेख्ने मैले होइन, वाट कम्स आफ्टर टु होइन, 4 यहाँ लेख्ने होइन, 5 यहाँ लेख्ने होइन, यहाँ ओके 3 यहाँ लेख्ने, 1 लेख्ने ल हेर्नु सरी 1 हेर्नु त सरी लेखिदिउँ नि त 1 होइन सर। मैले यहाँनिर एन्सर तल गएर यो होइन अनि एन्सर गरिदिनु। अब तल गएर खासै डुप्लिकेट पनि धेरै गर्नु पर्दो रहेछ, बिस्तारै गऱ्यो भने सजिलो हुन्छ हामीलाई, एकैचोटि गर्नुपर्ने रहन्छ सर। अब यहाँ गर्ने तपाईँले यसलाई नै अब क्वेसन नम्बर पनि चेन्ज गर्ने, यसलाई होइन क्वेसन नम्बर चेन्ज गर्नु 2 गरिदिनु, डुप्लिकेट गरिदिनु यसलाई होइन, डुप्लिकेट स्लाइड कन्ट्रोल डी
हैन त। अब एन्सर चाहिँ हैन अब यो डुप्लिकेट तल गएपछि तपाईले एन्सर चाहिँ भनेको हाम्रो यहाँ 3 हो हैन। 3 लाई हामीले यहाँनेरि फर्मेटमा हैन त फर्मेटमा हामीले ग्रीन कलर चुज गरिदिने। यहाँ ग्रीन कलर यो छ यहाँनेरि हैन। अब यो एउटा दुईटालाई एकैचोटि सिलेक्ट गरेर रेड कलर बनाइदिने सर, रेड कलर बनाइदिने। यसरी गर्दै जाने सर। फेरि यसलाई डुप्लिकेट गर्ने। हजुर सर के सुन्नु छ सर? सिम्पल यो चाहिँ सर। फेरि अब डुप्लिकेट हजुरले गर्नु पर्ने फेरि यसलाई हजुर सर हजुर डुप्लिकेट गर्ने कन्ट्रोल डी गरिदिनु। यसलाई अलि तल गरिदिनु, सर्ट आउट गरिदिनु है। अब हेर्नु मैले अब यसरी गरेपछि मैले फेरि अर्को थर्ड क्वेसन बनाएँ। यहाँ क्वेसन नम्बर चेन्ज गरिदिएँ, 3 राख्दै यहाँनेरि हैन। ओके बिफोर राख्ने मैले अब यहाँ बिफोर हैन। बिफोर अब यहाँनेरि मैले ओके 10 राख्ने, क्वेसन मार्क पनि राख्दै हुन्छ। यो छुट्याएर चाहिँ अब मैले अब अप्सन चाहिँ यहाँ एन्सर यहाँ लेखेँ 9 है। अब यसमा चाहिँ मैले 11 हैन। अब ल 11 जति राख्दै नि हुन्छ ल अप्सन राख्दै। ओके सो अब मैले यहाँ राखेपछि अब हैन अब यसमा मैले फेरि यसलाई डुप्लिकेट गर्ने कुरा गर्ने नै यो हो। सिम्पल, मैले केही पनि युज गरेको छैन यसमा चाहिँ हैन सर। अब तपाईले एन्सर यसमा हाम्रो के हो? एन्सर करेक्ट एन्सर ट्रुबेल हो सर। यो ट्रान्जिसन इफेक्ट मात्रै युज गरेँ मैले हैन। से तपाईले सर यो एउटा क्वेशनको लागि हामीले दुईटा स्लाइड सँगै राख्नुपर्ने हो सर? राख्नु पर्यो, सँगै हुनु पर्यो। सँगै हुनु पर्यो एन्सर। एउटा एन्सरको लागि एउटा क्वेशनको लागि सर। अर्को आउने भयो नि डुप्लिकेट गरे सर त्यसको लागि। अब हजुरले अब यसमा मैले यहाँनिर गरेर रेड कलर फिल गरिदिन्छु। रङ एन्सर हो नि त हैन सर। हेला हैन त। अब हेर्नु त मैले हैन बनाएँ हैन सर। अब हैन म प्ले गर्छु हैन त सुरु माथिदेखि नै F5 देखि नै प्ले गरौँ। प्ले गर्दै मैले यहाँनिर अब हैन अब क्वेसन सोध्नु भयो तपाईले एकचोटि क्लिक गरे त हुँदैन, स्पेस दिनुपर्छ। अब कि यहाँनिर अब के सो द एन्सर भनेर गर्न सक्नुहुन्छ। चेक द एन्सर भनेर एउटा बटन राख्न सक्नुहुन्छ। म अब नेक्स्ट स्टेपमा सिकाउँछु म तपाईलाई त्यो है। नेक्स्ट स्टेप सेकेन्ड भर्सनमा गएँ अब अलिकति है। र मैले अब स्पेस दिएपछि हेर्नु त यो एन्सर आयो। नेक्स्ट क्वेसन नम्बर 2 व्हाट कम्स आफ्टर 2 भएछ यहाँ। अब नानीहरूले भन्छ एन्सर। सो लेट्स चेक द एन्सर। यसमा चाहिँ मैले त्यो राखेन है सर, ट्रान्जिसन राखेन, त्यही भएर आवाज आएन है सर। ट्रान्जिसन राखेको छैन त्यही भएर सर त्यो आवाजहरू राख्ने फाइदा हुन्छ। अनि हैन तपाईहरुले यो ट्रान्जिसन राखेर डुप्लिकेट गर्नु नै फाइदा हुन्छ किनभने यसमा अलरेडी ट्रान्जिसन सेट हुन्छ। तर तपाईले अलिकति एरेन्ज गर्नुपर्छ त्यो एन्सरलाई चाहिँ तल माथि गरेर एरेन्ज गर्नुपर्छ त्यति हो। सरी सर एउटा तरिका यो। अब हेर्नु है त अब मैले चाहिँ अब तपाईलाई यहाँ यसमा गएर मैले यहाँ चाहिँ चेक एन्सर भन्ने एउटा बटन बनाउनु पर्यो। अब चाहिँ हामी हाइपर लिङ्कमा जानेछौँ है सर। हामी चाहिँ यहाँ सर हेर्नु त अब हाइपर लिङ्क आयो सर। अलि सेकेन्ड स्टेप अब लेभल 2 मा गयो है सर हामी क्विजको। हुन्छ नि सर म अघि बढ्न सक्छु नि है सर? हुन्छ लेभल 2 मा गयो ल। अब है लेभल 2 मा चाहिँ हामी चाहिँ यहाँ अब हेर्नु मैले इन्सर्टमा गएँ एउटा हैन हाइप त्यो हुन्छ नेक्स्ट बटन। त्यो हामी यहाँ सेपमा हुन्छ हैन। सेपमा पहिले त्यो हाइपर लिङ्क हुने राख्ने बटनहरु चाहिँ तल हुन्छ। यहाँ तल यी नेक्स्ट बटन भन्ने यहाँनिर हुन्छ हैन। यहाँनिर तपाईहरुले यिनीहरुले चुज गरे हुन्छ। यहाँनिर यसले चाहिँ गो फरवर्ड भन्ने हुन्छ पहिला नै सेट गरिदिरा हुन्छ यसमा हैन। यहाँ हेर्नु अब यहाँ हाइपर लिङ्क भनेर आउँछ। नेक्स्ट स्लाइड भनेर पहिला नै सेट भइरा हुन्छ हैन त। यो आफै आउँछ, मैले ड्र गर्ने बित्तिकै आउँछ सर यो चाहिँ हाइपर लिङ्क भनेको हैन त। नेक्स्ट स्लाइड बुझ्नुभयो सर? बुझ्नुभयो सर यहाँनिर? हजुर हजुर हजुर। अब मैले यसमा क्लिक गरेँ। अब यसमा क्लिक गरेर मैले यहाँनिर अब एड टेक्स्ट पनि राख्न मिल्छ हामीले हैन। यहाँ एडिट टेक्स्ट गर्न मिल्छ। यहाँ चाहिँ मैले नेक्स्ट लेखेँ चेक ओके चेक एन्सर। त्यो बटम नलेकिन हामीले एउटा ड्रबाट ल्याएर गर्न नि सकिन्छ नि सर हाइपर लिङ्क गर्न? सकिन्छ सर सकिन्छ। सेम एन्सर हो सर, सेम कुरा हो सर। त्यसो गरेर तपाईले कुरा एउटै हो क्या सर। मैले चाहिँ अब छिटो गर्नको लागि अब यो हुन्छ कुरा एउटै हो सर। त्यो हामीले त्यसो गर्ने चेक एन्सर ल। मैले चेक एन्सरमा गर्ने बित्तिकै अब चाहिँ हेर्नु है त। अब चाहिँ मैले यहाँ प्ले गरेँ मैले हैन प्ले गरेँ मैले। अब मैले यहाँ क्लिक गर्ने बित्तिकै एन्सर देखाइन्छ जस्तै यहाँ चेक एन्सर। बुझ्नुभयो त है? अब बुझ्नु अब यसलाई अब तलकोमा चेक एन्सर भएपछि अब मैले अब अर्कोमा चाहिँ अब नेक्स्ट क्वेसन भनेर बनाउनु पर्यो। यसलाई नै मैले कपी गर्छु। कपी गरेँ यहाँ सेकेन्ड स्लाइडमा राखिदिन्छु अनि यसलाई नै पेस्ट गरिदिन्छु। यसलाई कपी गरेर अब अरुको बनाइराख्नु पर्दैन हैन सर? एउटा मात्रै बनाएछ। बनाएपछि भयो। अब यसमा चेक एन्सर हैन। यसमा चाहिँ नेक्स्ट क्वेसन भनेर लेखिन्छु। नेक्स्ट क्वेसन हजुरले सुरुमा क्वेसनलाई बनाउने दुईटा बनाउने, यो दुईटा डुप्लिकेट गर्ने, पछि यसको साइज यसलाई चाहिँ चेन्ज गरिदिने हो क्या सर। यसलाई यसको तल माथि बनाइदिने हो सर यसको है। त्यो तपाईले दुईटा मात्र सुरुमा यिनीहरु दुईटा बनाएपछि अरुमा चाहिँ केही गर्नै परेन। तपाईहरुको कामै त्यही हो क्या सर है। यसमा चाहिँ अब मैले सुरुमै यो दुईटै सबै राखेर बना भए मैले यसलाई दुईटा डुप्लिकेट गर्ने जस्तो कि हेर्नु म अर्को एउटा क्वेसन बनाएँ यसलाई नै मैले डुप्लिकेट गर्दै हैन। डुप्लिकेट गरेर हाम्रो क्वेसन मैले अब अर्को यहाँ चाहिँ सबट्र्याक्सनको राखिन्छ -125 बनाइदिएँ। अर्को क्वेसन चाहिँ क्वेसन नम्बर अब यो सबै चेन्ज गर्नुपर्छ। मैले यहाँ माथि राखेपछि अब 3 4 पनि चेन्ज गर्नु पर्यो
है यसले तल लास्टमा पुर्याइन्छ है सर किनभने अर्को 2 3 भइसकेको छ त्यहाँ है मैले अब यसलाई कपी गरेँ लास्टमा एउटा यसलाई नै कपी गरेँ लास्टमा एउटा यहाँ गएर मैले पेस्ट गरेँ हैन त यहाँ दुईटा भयो अब यो क्वेशन नम्बर यहाँ माथि कति छ यो क्वेशन नम्बर 4 यसलाई 4 बनाइदिएँ मैले हैन 4 हैन है त यो कपी खास गर्ने नै यसरी हो सर छिटो बनाउनको लागि 4 गरेपछि यहाँ तल पनि 4 हुन्छ तल पनि 4 भयो है अब क्वेशन चाहिँ तपाईले हैन अब यहाँ माथि क्वेशन लेख्नुहुन्छ तपाईले यसमा चाहिँ क्वेशन चाहिँ सबट्र्याक्सन पाउने भने 125 माइनस गरे आन्सर ओके 100 ओके 150 ओके 75 ओके 100 ओके 105 ओके ये राखेँ मैले अब ये राखेँ हैन मैले अब मैले के पनि गरिन यो अप्सनलाई नै मैले हेर्नु त यो अप्सनलाई नै मैले के गरिन्छ कपी गर्दिए किनभने हामीलाई नेक्स्ट एन्सरमा नै अप्सन यही चाहिने हो नि त्यसरी छिटो गर्नलाई कपी गर्ने अनि मैले यिनीहरूलाई सिलेक्ट गर्ने सबैलाई सिलेक्ट गरेर डिलिट हान्ने सबैलाई शिफ्ट थिचेर है सर शिफ्ट थिचेर गर्नुपर्छ है सर यो सिलेक्ट गर्ने बेला तपाईहरुलाई चाहिँ डिलिट हान्ने कन्ट्रोल भी गर्ने सर अब एन्सर चाहिँ कुन राइट एन्सर हो यिनीहरुमा 25 माथिको है ए ल माथिको मैले एउटा आर्ट मिस्टेक गरेँ सर यहाँनिर क्वेशन पनि कपी गर्नुपर्ने हुन्छ है क्वेशन पनि ढाङ जुन चिचिरो गर्ने यसरी कपी गरिदिनु बक्समा गरे कपी गरिदिनु तल यहाँ चेक एन्सरमा यिनीहरूलाई यसो टक्क हटाइदिनु कन्ट्रोल भी गरिदिनु झ्याम्मै आए जस्तै आउँछ है राइट एन्सर कुन हो सर यसमा राइट एन्सर यो भनेलाई हडियो बनाइदिनु फर्मेट गरेर फर्मेटमा गएर सेफ्टीमा गएर हडियो अनि तपाईले ट्रिक लगाएन भने पहिला यहाँ रातै छ भने पहिले यसलाई रातोमा चिज गरेर रातो गरिदिनु ट्रिक लगाउने क्या यसरी चाहिँ काम छिटो गर्नलाई हैन हडियो छ भने हडियोलाई चुज गरिदिनु त्यहाँ अब आखिर चाहिँ हडियोलाई चुज गर्ने पहिला त्यो दिमाग लगाउने क्या छिटो काम गर्नलाई है सर यति अब यो हेर्नु त अब यसमा त के भने यी बटनहरु पनि बनाउनु परेन डुप्लिकेट गर्ने खास गर्ने नै यसरी हो सर है नर्मल खालको भयो त हामीले सर जहाँ के अरे यस ओडा एन्सर मध्येमा राइट क्लिक गर्दा राइट हुने गरी रङ गर्दा अस्ति बदल्नु भएको रङ हामीले मेन चाहिएको त्यस्तो हो नि त हैन सर त्यस्तो चाहिने मैले अब सिम्पल देखि नै गएको सर अब किनभने हजुरहरूले अब यो कन्सेप्ट बुझ्नु चाहिँ सिम्पल देखियो मैले लेभल 1 बाट लेभल 2 मा आइसके सर हामी अहिले लेभल 2 मा किनभने हाइपरलिङ्क आइसक्यो नि त यहाँ हाइपरलिङ्क आइसक्यो नि त सर हैन लेभलिङ आएछ मैले अब लिङ्कहरूलाई कपी गर्छु हामी त्यो स्टेप बढ्दै हाल्छ सर म यो सिकिहाल्यो म यसलाई कपी गरिन्छ यसलाई यो क्वेसनमा चाहिँ यो कपी गरिन्छ सर क्वेसनमा यो क्वेसन हो क्वेसनमा मैले यहाँ गर्ने क्वेसनमा आयो अब एन्सरमा चाहिँ यो हुनु पर्यो एन्सरमा चाहिँ नेक्स्ट क्वेसन भन्ने हुनु पर्यो कपी गरेँ एन्सरमा चाहिँ यहाँ एन्सर पेस्ट गरेँ यसमा अब सबैमा आइसक्यो होला यो सुरुमा बनाए अब त्यो हजुर डुप्लिकेट बनायो अब हेर क्वेसन रेडी भयो चाहिँ अब लेभल 2 क्विज पनि रेडी भयो हामी सुरुबाट जाउँ यहाँ F5 थियो है अब कुनैमा चाहिँ अब हैन यो क्वेसन सोध्यो चेक एन्सरमा क्लिक गर्ने बित्तिकै आयो एन्सर फेरि नेक्स्ट क्वेसन गर्ने नेक्स्टमा आयो हैन त्यसरी अब मैले चाहिँ अब साउन्ड आएको छैन यसमा किन राखेको थिएन हाम्रो ट्रान्जेक्सन अनि फेरि नेक्स्ट क्वेसनमा गरे अब एन्सर 12 भयो हो हैन नि यहाँ चाहिँ रङ भएछ नि सर यहाँ चेन्ज गर्न बिर्सेको छ हामीले चेन्ज गर्न बिर्सेको रहेछ स्लाइड 3 को स्लाइड यहाँ 3 को हैन 3 नम्बर क्वेसनको यसको एन्सर चाहिँ 11 हो 11 हो चेन्ज गर्न बिर्सेछ यहाँ ग्रीनमा मैले क्लिक गर्दै हैन अब तपाईले फर्मेट प्रिन्टर हेर्ने फर्मेट प्रिन्टरले काम गर्छ गर्दैन हेर्ने फर्मेट प्रिन्टर यता छ 12 लाई नै रेड बनाउनु सर हुन्छ मैले फर्मेट प्रिन्टर युज गर्न लाग्छ सर ठिकै छ तपाईले फर्मेट प्रिन्टर युज गर्न सजिलो हुन्छ त्यतिर छैन भने ट्राई ओके ल अब यो यसको थाहा भयो हामीले चेक गर्दाखेरि एकचोटी चेक गर्न त परिहाल्छ हैन क्विज मैले यहाँ सुरु गरेँ नेक्स्ट क्वेसन आयो 3 भयो राइट भएछ यहाँ राइट भयो अब यसको चाहिँ साउन्ड आउँछ जस्तो लाग्यो मलाई 100 आउँछ यो साउन्ड आयो किनभने हामी फर्स्ट डुप्लिकेट गरेको भएर डुप्लिकेट गरेको फाइदा नेक्स्ट क्वेसन हैन यहाँनिर चाहिँ भइन्छ नेक्स्ट क्वेसन सिधै हो सर 4वटा क्वेसन हुँदा रहन्छ नि त है सर ए नेक्स्ट क्वेसन अब तपाईले द इन भनेर राखेर नेक्स्ट स्लाइडमा आउँथ्यो यहाँ लास्टमा द इन भनेर लेखिदिनु छ न्यू स्लाइड गरेर द इन भनेर लेख्ने सर अब यो लेभल यो चाहिँ सर्ट कुन भयो अब लेभल 2 को पनि सिधै छ यहाँसम्म पनि है हामीले यहाँ केही युज गरेको छैन ट्रान्जिसन मात्रै युज गरेको हो र त्यही फर्मेट प्रिन्टरहरू युज गरेको छ सर यहाँसम्म के सोध्नु छ सर अब यहाँसम्म ट्रान्जिसन भनेको त त्यही साउन्ड ल्याउनलाई मात्रै है छ अझ साउन्ड ल्याउनको लागि अनि अलिकति इफेक्ट राख्यो भने थाहा हुन्छ पनि है सर त्यो किनभने त्यतिकै तपाईँले ट्रान्जिसन राख्नु भने यो चेन्ज भएको अलिकति मतलब होइन अलिकति राख्यो भने राम्रो हुन्छ अलिकति राख्यो भने चाहिँ अलिकति त्यो चेन्ज भएको भनेर ठिकै छ अलिक साउन्डको लागि थाहा भयो नि त एन्सरमा है अब नेक्स्ट अब लेभल 3 को क्विज है सर लेभल 3 कोमा यहाँसम्म बुझ्नु भयो नि सर यो यहाँसम्म सर यो बटन चाहिँ यही इन्सर्टबाट ल्याएको हो सर हजुर इन्सर्ट यो बटन भनेको हामीले जसरी पनि बनाउन सक्छ है सर एउटा इन्सर्टमा तपाईँले यहाँ टेक्स्ट बक्स लेखेर पनि बनाउन सक्नुहुन्छ मैले चाहिँ यहाँ डाइरेक्ट तलको यहाँनिर चाहिँ यो एक्सन बटन यसलाई एक्सन भन्छ क्या मैले यहाँ क्लिक गरेर ल्याइदिएँ यसरी है यो हुने बित्तिकै हाइपरलिङ्क आएको थियो हैन त्यही हाइपरलिङ्क आउँछ तपाईँले पछि इन्डिभिजुअल पनि राख्न सक्नुहुन्छ सर त्यो पनि सिकाउनु न एकचोटि इन्डिभिजुअल राख्ने चाहिँ सर हैन इन्डिभिजुअल राख्ने चाहिँ तपाईले यहाँ जाने म यही बनाइन्छ यसो यो मैले अब नेक्स्ट क्वेसन भनेर लेख्नु मैले यहाँ नेक्स्ट
क्याप्स लकै अन गरेर लेख्यो नेक्स्ट है। अब मैले यसलाई कलर यहाँ फर्मेटमा गरेँ, फर्मेटमा गएँ र यसमा अब हामीले चुज गरेँ। अब यसमै तपाईँ राख्नु पऱ्यो होइन, यो कलरहरू जस्तो पनि राख्न सक्नुहुन्छ, म त्यसमा गइनँ। अहिले हाइपरलिङ्क मात्र राख्न सिकाएँ मैले। अब तपाईँले हो हाइपरलिङ्क राख्नुको लागि चाहिँ हामी कहाँ जान्छौँ सर, इन्सर्टमा जान्छौँ। यो अब लेभल 2 मा हामी बढ्दै गयौँ। अब नयाँ कुरा सिक्नु पऱ्यो नि त, एक्सन भनेर यो चाहिँ अब लेभल 3 मा क्या मैले अब यहाँनिर है लेभल 3 होइन, लेभल 3 को त्यो अहिलेको एक्सनमा हामी जहाँ क्लिक गऱ्यो त्यो हाइपरलिङ्क नै आउने हो, अहिलेको जुन अप्सन त्यही आउने है होइन, अहिलेको अप्सन नै आउने है। अनि हाइपरलिङ्कमा चुज गर्ने, नेक्स्ट स्लाइडमा क्लिक गर्ने, त्यही छ। राइट क्लिक गरे नि आउँछ होला नि त्यसमा। यहाँ राइट क्लिक गरे नि आइहाल्छ, राइट क्लिक गरेर सबै आइहाल्छ नि, आइहाल्छ त्यो त सबैमा आइहाल्छ नि हाइपरलिङ्क भनेर। हाइपरलिङ्क तर यस्तो आउँछ नि सर, एक्सन बटनमा जानुपर्छ तपाईँ, हाइपरलिङ्कमा होइन एक्सन बटनमा जानुपर्छ। एक्सन बटनमा एक्सन कहाँ छ यहाँ, एक्सन एक्सन हाइपरलिङ्क होइन एक्सनमा जानु पर्यो, एक्सनमा एक्सनै छैन एक्सन होइन सर, एक्सन बटनमा जानु पर्यो सर, एक्सनमा उयो एक्सन बटन त हाइपरलिङ्क सेपमा मात्रै हुन्छ सर, त्यहीबाट हुँदैन सर, सेपमा मात्रै हुन्छ। हाइपरलिङ्कबाट नि मिल्छ सर, हाइपरलिङ्कबाट नि हुन्छ के सर? मिल्छ जानु नि सर। हाइपरलिङ्कबाट हाइपरलिङ्कमा जाने अनि हुन्छ हाइपरलिङ्कबाट। यहाँ अब तपाईँको पेज इन दिस डकुमेन्ट, पेज दिस डकुमेन्ट गर्ने होइन सर नि। अब कुन स्लाइड हो, स्लाइड छान्ने अनि स्लाइड छान्ने यहाँनिर छ सर, यहाँनिर छ सर, यहाँनिर स्लाइड छान्नु भइहाल्यो। तपाईँले हाइपरलिङ्कबाट जानु भने चाहिँ यहाँ जानुपर्छ सर, यहाँ यो अप्सन इम्पोर्टेन्ट छ क्या सर, नत्र खोज्दा हैरान हुन्छ नि त कोही टिचरहरूलाई त। यहाँनिर हेर्नु त सर, यहाँ क्लिक गर्नु, सुरुमा त यस्तो आउँछ के हो है होइन त, के हो भन्छ नि, यहाँ जानुपर्छ क्या सर। यहाँ गएर तपाईँले नेक्स्ट स्लाइड चुज गर्ने, नेक्स्ट स्लाइड बुझ्नुभयो सर? यहाँनिर है यहाँ गठित भनेर चाहिँ उसले अर्को सजिलो तरिका नै सिकाइदिएर चाहिँ यहाँनिर ड्र्याग एन्ड इजी लिङ्किङ भनेर सिकाइदिएर चाहिँ, नि त ड्र्याग गरेर इजी गर्ने पनि सिकाइदिएर चाहिँ अर्को तरिका सिकाइदिएर छ र बुझ्ने सर। यो एउटा तरिका यो हो सर, एक्सनमा जाने यहाँ गर्ने अनि गर्ने सर है। यो बेसिक क्विज हो, यसलाई बेसिक क्विज भन्ने हुन्छ, सिम्पल। यो सुरुमा पावर पोइन्टहरू अब क्विज बनाउन सिक्यो भने अब यसरी बनाउँदा नि इफेक्टिभ हुन्छ क्या। यो समथिङ इज बेटर देन नथिङ भन्छ नि होइन सर, केही हुनु राम्रो हुन्छ नि होइन, समथिङ यो धेरै राम्रो हो। यति भनेर पाउँदाखेरि मैले यसलाई सेभ गरेँ नाइट क्लासमा डेस्कटपको। अब हामी लेभल 3 मा जानेछौँ है। लास्ट लेभल एकदम हाइएस्ट लेभल चाहिँ त्यो VBA कोड युज गरेर बनाउने सर, धेरै खतरा हुन्छ त्यो चाहिँ अब नेक्स्ट तपाईँहरू धेरै पर्फेक्ट हुनु होइन। यो चाहिँ हाम्रो मैले बेसिक क्विज होइन है, बेसिक क्विज है। अब भयो मैले सरहरूलाई भर्खर बेसिक क्विज तपाईँहरूले तर क्विज चाहिँ यसरी सेभ गर्नु हुन्न सर, यो चाहिँ हाम्रो प्रेजेन्टेसन फाइल हो, बच्चाहरूलाई देखाउँदा सधैँ स्लाइडसम्म सेभ गर्नुपर्छ है सर, त्यो मैले भन्नु पर्दैन है सर। यो बेसिक क्विज मैले च्याट बक्समा राखेँ सर। अब हामी लेभल 2 मा जान्छ सर। लेभल 2 मा हामी जाने भनेको चाहिँ मैले टुडे टिचिङ क्विज टिचिङ भनेर यसमा बनाएको छ। अब लेभल 3 को लेभल 3 अब हामी चाहिँ यो लेभल अलि आएको, लेभल 4 भयो, लेभल 4 लेभल 5 भयो, लेभलमा छ लेभल सिम्पल खाले। अब हाम्रो लेभल 5 भने चाहिँ अब यो चाहिँ है, अब लेभल 3 लेभल 4 भनेर अब लेभल 4 5सम्म। अब हजुरले अब जति धेरै अप्सनहरू राख्नुभयो, एक्जिट इन्ट्रान्सहरू त्यसो राख्नुभयो, त्यसमा भर पर्छ अब इफेक्टिभ हुने होइन। अब यो चाहिँ सिम्पल चाहिँ अब मैले यहाँ एउटा फर्स्ट पेज बनाएँ वेलकम, नेक्स्ट स्लाइडमा मैले चाहिँ हेर्नु त यहाँ रङ एन्सर भन्ने मात्र बनाएँ, रङ एन्सर मात्र बनाएँ। यो दुईवटा पिक्चर राखेँ यसमा, यो पिक्चर राखेँ अनि पिक्चरमै लिङ्क राखिदिएको छ। अनि नेक्स्ट क्वेसन भनेर आयो यसमा होइन, यो क्वेसन 1 भनेर यहाँनिर होइन, यो क्वेसन 1 भयो यहाँनिर, क्वेसन 1 यो अप्सनहरू भयो है। अनि नेक्स्ट क्वेसनमा चाहिँ करेक्ट एन्सर भनेर आयो, करेक्ट एन्सर है सर, यहाँ करेक्ट क्वेसन आयो। अनि नेक्स्टमा करेक्ट एन्सर पछि हेर्दा फेरि के आयो, यहाँ नेक्स्ट भनेर आयो, नेक्स्ट क्वेसन होइन त, यहाँनिर नेक्स्ट क्वेसन अनि फेरि यहाँ करेक्ट आयो हो। तपाईँहरूले सुरुमा बनाउँदाखेरि तीनटा जान्न पर्यो यसमा हैन सर? हो माथिको तीनटा, माथिको यो वेलकम त जान्नु परेन, वेलकम त जान्नु पर्यो। यो यति मात्र पाउने अनि यसलाई नि डुप्लिकेट गर्ने हो सर, के गर्ने होइन। अब यो मैले देखाउँदाखेरि तपाईँहरूलाई सुरुमा देखाउँदाखेरि कस्तो आउँछ भने ल होइन, यो वेलकम भनेर आउँछ। हामी त अहिले चाहिँ मैले बनाएको थिइनँ, अहिले बनायो भने वेलकम भनेर आयो हेर्नुहोस् यो वेलकम। अनि मैले वेलकममा यहाँ स्टार्ट क्विजमा क्लिक गरेँ भने स्टार्ट क्विज भनेर आउँछ यहाँ तल, यो स्टार्ट क्विज होइन, स्टार्ट क्विजमा क्लिक गर्ने क्विज आयो यहाँनिर स्टार्ट क्विज। तर मैले त्यो बाहेक अहिले मैले यसमा यहाँनिर तपाईँको यहाँनिर है त यहाँनिर यो के मैले यहाँनिर यो स्लाइडमा मैले यहाँनिर तपाईँलाई मैले यहाँ जहाँ क्लिक गरे पनि क्विज चाहिँ स्टार्ट हुँदैन क्या सर, जहाँ क्लिक गरे पनि
अनि तपाईँले स्टार्ट बटनमा क्लिक गरेपछि मात्रै स्टार्ट हुन्छ। किन त्यसो गरेको छ भने अब तपाईँले यसको लिङ्क हेर्नु है त, यहाँ स्टार्टमा तपाईँले माउस मात्र लिएर जाँदा पनि थाहा पाइन्छ नि। त्यसरी माउस पोइन्टर यहाँ लिएर जाँदा के भन्छ सर, हेर्नु त यहीँ के भन्छ सर, ओ स्लाइड 3 मा जाने भनेको त्यहीँ तपाईँले चेक गर्नलाई यहीँबाट कन्टेन्टतिर क्लिक गर्नु भने त्यहाँ जान्छ ठ्याक्कै स्लाइड 3 भनेको 1 मा गयो। किनभने अनि यो चाहिँ किन देखाएको यो चाहिँ हाइपर लिङ्क भयो, त्यही हाइपर लिङ्क एक्सनबाट राखेको। मैले यहाँ क्लिक गरेँ अनि यो एक्सनमा तपाईँले चेक गर्नु भने त्यही भएर तपाईँले यो क्विजहरू अलिक पाउँदाखेरि चाहिँ एक्सन भनेको चाहिँ हामीले लिङ्कहरू राख्नको लागि हाइपर लिङ्क बटनहरू राख्नको लागि युज गरिन्छ। हेर्नु सर लिङ्क है, यसमा लिङ्क। अनि स्लाइड 3 भनेर चाहिँ यसमा स्टार्टमा ठ्याक्कै यहाँ किन अनि नेक्स्ट स्लाइड गरेको छैन है सर, हेर्नु त यहाँ नेक्स्ट स्लाइड गरेको छैन। किन नेक्स्ट स्लाइड नगरेको सर, यहाँ नेक्स्ट स्लाइड गर्दा रङ आउँछ नि त सर, रङ आउँछ क्वेसन नम्बर 2 है। अब यो अब त्यहाँबाट फर्स्ट स्लाइड सेकेन्ड थर्ड स्लाइडमा जानु पऱ्यो एकचोटि। हजुर थर्ड स्लाइडमा गयो, त्यही गरेको हामीले त्यही भएर हामीले यहाँ स्टार्ट क्विज भनेर लेखेको सर। यहाँ यो वेलकम बनाउन जरुरी हो। अहिले योभन्दा अगाडिको प्रेजेन्टेसन मैले वेलकम बनाउन जरुरी ठानेन, तर यसमा चाहिँ ठान स्टार्ट क्विज भन्ने गेम राख्न ठाने, किनभने यसको डाइरेक्ट रङ छ यहाँ, फेरि रङ आउँछ नेक्स्ट स्लाइडमा, त्यही भएर सर है। अब म ओके, अब यही बनाउनको लागि अब 5 मिनट भएछ, 5 मिनट बाँकी छ। के गर्नु सर, यो भोलि स्टार्ट गर्ने कि यो बेसिक कुरा म भोलि ट्याक्कै बनाउन सिकाइदिन्छु। भोलि स्टार्ट गर्ने सर, भोलि ल अब तपाईँहरूले यो देखिहाल्छ सर, यो तपाईँहरूले बनाउन सक्नुहुन्छ अलिकति आइडिया। यो पिक्चरहरू मैले कहीँबाट ल्याएँ होइन, मैले इन्सर्टमा गएँ ल, यो पिक्चर राख्न चाहिँ सिकाइन्छ है अलिकति। यस्तो पिक्चरहरू कसरी ल्याउने? रामचन्द्र सर हजुर यो पनि राखिदिनु, हामीले हेर्दै गर्छौँ। हुन्छ म तपाईँलाई भोलि यसलाई फाइनल गरौँला। लेबर अनि यो पिक्चरहरू तपाईँले पिक्चर राख्नु मैले भनेको यहीँबाट राखेको, मैले कसरी राखेँ भने म सिकाइन्छु यो पिक्चरहरू चाहिँ ल है त। मैले एउटा न्युज यो पिक्चर मात्र राख्न सिकाएँ, भोलि तपाईँहरूले आफ्नो त्यस्तो बनाउनु सक्नुहुन्छ ल है। र पिक्चरहरू राख्नको लागि मैले केही गरेको होइन सर, होइन है। यहाँनिर इन्सर्टमा गएँ, हजुरको नेटहरू छ भने इन्सर्टमा गएँ, पिक्चरमा गएँ, त्यही अहिले हाम्रो बद्री सरले सिकाउनु भएको अनलाइन पिक्चर नै सर, यो हेल्पमा पो क्लिक भएछ। इन्सर्टमा गएँ मैले, यहाँ अनलाइन पिक्चरमा क्लिक गरेँ अनि हेर्नु है त, मैले त्यो थम्स अप भने तिनीहरूलाई इमोजी भन्छ क्या, इमोजी रङ भने स्याड फेस आउने इमोजी भन्छ। के भन्छ रहेछ त्यसलाई? इमोजीलाई होइन तपाईँले यहाँ EMOGI इमोजी भनेर लेख्ने है। इमोजी थम्स अप भनेर लेख्ने, थम्स अप होइन, वेल डन भनेर लेख्ने। इन्टर गरिदिनु त अब इमोजीहरूको यहाँ देखाउँछ, त्यसलाई नै इन्ट्री गर्ने लाग्यो हेर्नु त, यहाँ गएर इन्सर्ट गर्ने लाग्ने पिक्चर राख्ने। तपाईँले जे भन्यो त्यही आउँछ क्या पिक्चर, राम्रो राम्रो। अब यसलाई सानो बनाउने हो, यस्तो भयो है, वेल डन कङ्ग्रेचुलेसन भनेर लेख्नु पऱ्यो भने त्यही गर्ने हो सर। केही गर्ने होइन, मैले पिक्चर सिकाएपछि तपाईँलाई आउँछ होइन है। यहाँ है तपाईँले यहाँ अनलाइन पिक्चरमै जानुहोस् होइन, कि गुगल क्रोमबाट पनि जान सक्नुहुन्छ, तपाईँको गाह्रो छैन। अब तपाईँले होइन कङ्ग्रेचुलेसन लेख्नु पऱ्यो होइन, कङ्ग्रेचुलेसन। अब GIF-मै आयो भने झन् कति खतरा हुन्छ कङ्ग्रेचुलेसन। अब होइन कङ्ग्रेचुलेसन अब होइन, अब GIF के लेख्यो हुन्छ, GIF लेख्यो भने त अब कङ्ग्रेचुलेसन वेल डन लेखेको होइन, सर्च गर्ने इन्टर हान्दिनँ सर्च गर्नलाई है। अब हेर्नु त GIF मैले सर्च गरेर GIF आउँछ यहाँलाई होइन त, कङ्ग्रेचुलेसन। तपाईँले कुन मनपर्छ चुज गर्न सक्नुहुन्छ तपाईँले। ल्याबको मैले यो राख्ने अहिलेको लागि होइन त सर। ल यहाँ यो बेलुन राख्दै नि हुन्छ ल, बच्चालाई अब तपाईँको नानीहरू हेरेर ल यो राख्दै नि हुन्छ ल होइन। राइट ह्यान्ड छ भने अब यो कङ्ग्रेचुलेसन फ्लावर राख्दै नि हुन्छ ल, त कस्तो दामी रहेछ नि त होइन। त्यो मैले 3टा क्लिक गरेँ, 3टै आएछ सर, ल ठिकै छ। त्यो एउटामा चाहिने होइन, 3टै आएछ। कङ्ग्रेचुलेसन मलाई मन परेको चाहिँ यो हो, यिनीहरूलाई हटाइदिएँ है ल। हुन्छ सर, राख्न सिक्नुभयो नि त पिक्चर्स। अब तपाईँ अनि तपाईँलाई मैले अरू बेसिक कुरा सिकाइसकेको छु सर। यसमा तपाईँलाई यो हाइपर लिङ्क राखेको हो, अनि यो क्लिक ट्राई अब यसमा चाहिँ कुनै त्यो लिङ्क हाम्रो चाहिँ नि इन्ट्रान्सहरू राखेको छैन। एकछिन म प्ले गरेर देखाइदिन्छु सर। हेर्नु तपाईँलाई स्लाइड सो गरेँ मैले, स्टार्ट क्लिक गरेँ होइन, क्वेसनमा यो भयो होइन, रङमा क्लिक गरेँ के आउँछ हेर्नु है, रङ भनेर आएँ गएँ। मैले ट्राई अगेनमा क्लिक गरेँ भने फेरि त्यहाँ जान्छ हेर्नु त, यही क्वेसनमा जान्छ, क्वेसन नम्बर 1मै जान्छ हो। यो क्वेसन नम्बर 1को चाहिँ एउटा यो कुरा बुझाइन्छ है त, किन मैले रङमा जाँदाखेरि 1मा गएँ भने ट्राई अगेनमा के एक्सन राखेको छ हेर्नु त सर। यो मैले बुझाइदियो भने थाहा हुन्छ के एक्सन राखेको छ हेर्नु सर। यहाँ यो इम्पोर्टेन्ट हो हेर्नु त, लास्ट स्लाइड भ्यू, लास्टमा जुन स्लाइड देखेको छ त्यसमै जाऊ भनेको छ। नेक्स्ट स्लाइड भनेको छैन सर, यही कुरा हो, यही ट्रिक हो क्या सर। हेर्नु न त्योभन्दा अगाडिको भनेको अगाडिको क्वेसन हुन्छ नि त। हजुर अगाडिको। अनि तपाईँहरूले लास्टको मैले त्यो लास्टको तपाईँहरूलाई VBA कोडहरू युज गर्ने भने चाहिँ उयो रन माइक्रो भन्ने हुन्छ यहाँ तल यहाँनिर चाहिँ रन प्रोग्राममा यहाँ रन माइक्रो भन्ने हुन्छ यहाँनिर होइन। रन माइक्रो उयो तपाईँलाई VBA कोडहरू युज गर्ने, त्यो चाहिँ एडभान्स लेभलको हो। त्यो अलिक पछि अब हामी अलिकति सिकेर अलिक त्यसमा खतरा भएपछि। हस् रामचन्द्र सर, अब हामी ट्याक्कै 9:30 बजे आइपुगेका छौँ। थ्याङ्क यू सर, थ्याङ्क यू। स्टप गरेँ एकदमै धन्यवाद हजुरलाई सर। एकछिन म यो राखिदिनु भने यो स्याम्पल राखिदिन्छु च्याट बक्समा सर। एकछिन त्यो राख्दै गर्नुहुनेछ। मैले रामचन्द्र सरलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रम समापन गरिदिनु हुनको लागि मैले इन्द्रबहादुर सुवेदी सरलाई हार्दिक अनुरोध गरेँ सर। आउन सक्नुहुनेछ हरेक दिन
बेलुकी 8 बजेर 8 निरन्तर हामी यहाँको माझमा जुटिराखेका छौँ। इन्द्र सर मैले च्याट बक्समा राखेको छु है यो लेभल 3 र 4 भन्नु यसलाई पृथ्वी रामचन्द्र सर हजुर तपाईले च्याट बक्समा राखेको कुरा मेरोमा चाहिँ किन च्याटमा देखाउँदैन हिजो पनि देखाएको हजुरले मोबाइलमा युज गर्नु भएको छ नि कम्प्युटरबाट युज गर्नुपर्छ कम्प्युटर ए हो सरी हो थ्यांक यू ल सर